यो हाम्रो एग्रिमेन्टको पछाडि 14वटा अरू एग्रिमेन्ट भएको त उहाँहरूले भेटाउनु हो। थाहा छैन त्यो कुरा कसैलाई दिएको छैन। अरू 14वटा एग्रिमेन्ट त्यसमध्येको एउटा डकुमेन्ट मसँग पनि छ यहाँ। यही तपाईले जे डकुमेन्टहरू देखाउनु भयो, जे हेरियो, तपाईले जे भन्नुभयो, यो हेर्दाखेरि त एमसीसी पास भयो भनेदेखि त त्यो त देशको हितमा हुँदै नहुने रहेछ। यदि तपाईको पार्टीले एमसीसी पास गर्ने त्यो निर्णय गर्यो भने तपाईको पार्टीलाई जनताले राष्ट्रघाती पार्टी भनेर भने पनि अन्यथा चाहिँ नहोला है। यो संशोधनको पनि कुनै गुन्जाइस छैन। त्यसकारणले यो इट मस्ट बी रिजेक्टेड। म त्यहाँ गएको छु। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही महिना यता नेपालमा एमसीसी भन्ने विषय निकै चर्चामा छ र निकै विवादमा पनि छ। जनस्तरमा हेर्ने हो भने एमसीसीका पक्षमा माहौल देखिँदैन, तर केही राजनैतिक दल र तिनका नेताहरू एमसीसीका पक्षमा चर्को वकालत गरिरहेका छन् र केही राजनैतिक दल र तिनका नेताहरू एमसीसीको विपक्षमा चर्को वकालत गरिरहेका छन् र भनिरहेका छन् कि एमसीसी कुनै हालतमा पनि स्वीकार्नु हुँदैन। अनि एमसीसी स्वीकार्नु हुँदैन भन्नेहरूमध्ये कतिले यसलाई केही संशोधन गरेर स्वीकार्नुपर्छ भनेका छन्। सत्तारूढ दल नेकपाले एउटा अध्ययन कार्यदल बनाएको थियो र त्यो कार्यदलले पनि के भन्यो भने यही अवस्थामा चाहिँ एमसीसी स्वीकार्नु हुँदैन, केही संशोधन आवश्यक छ भन्ने उसले त्यो प्रतिवेदन बुझायो। तर त्यही पार्टी सत्तारूढ दल नेकपा भित्रै केही यस्ता नेताहरू पनि छन् जो एमसीसी संशोधन गर्ने होइन, यसलाई पुरै अस्वीकार नै गर्नुपर्छ, यो आवश्यक नै छैन भन्नेहरू पनि छन्। वास्तवमा एमसीसीका सन्दर्भमा लामो समयता जुन खालको माथापच्ची भइरहेको छ यसका पक्षमा र यसका विपक्षमा, हामी यसका पक्षमा रहेकाहरूसँग पनि कुराकानी गर्छौँ र यसका विपक्षमा रहेकाहरूसँग पनि अबका केही श्रृङ्खलाहरूमा निरन्तर कुराकानी गर्छौँ। आजको अङ्कमा चाहिँ हामी सत्तारूढ दल नेकपाकै एकजना नेता जो एमसीसी ठिक छैन भनेर लामो समयता भन्दै आइरहनु भएको छ र उहाँको त भनाइ के छ भने एमसीसीलाई पुरै अस्वीकार नै गर्नुपर्छ। उहाँ हुनुहुन्छ सत्तारूढ दल नेकपाका नेता लीलामणि पोखरेल। उहाँसँग आज हामी एमसीसीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँसँग केही डकुमेन्टहरू पनि छन्। ती डकुमेन्टहरू सहित कुराकानी गर्दा आजको अन्तर्वार्ता केही लामो हुन सक्छ। त्यसैले हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ कि यो हुन सक्ने केही लामो अन्तर्वार्ता सुरुदेखि अन्तिमसम्म नै हेर्नुहोला, ताकि एमसीसी के रहेछ यो बुझ्नका लागि अझ सहयोग हुनेछ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यो एमसीसी को पक्षमा पनि विपक्षमा पनि त्यो आवाज उठिरहेछ। मैले अघि नै कार्यक्रमको सुरुमा भने जनमत चाहिँ एमसीसीका विपक्षमा नै छ, त्यो हामीले खुलस्त भन्दाखेरि, तर नेताहरू चाहिँ कोही पक्षमा हुनुहुन्छ कोही विपक्षमा। तपाईँ एमसीसीको विपक्षमा रहनु भएको सत्तारूढ दल नेकपाको एकजना नेता, किन तपाईँ यसको विपक्षमा हुनुहुन्छ? त्यहाँबाट कुराकानी सुरु गरेँ। धन्यवाद। एमसीसी अमेरिकी सरकारले निर्माण गरेको अन्तर्राष्ट्रिय सहायता सम्बन्धी नियोग हो। कतिपयले एमसीसीका बारेमा त्यसको पक्षमा वकालत गरिरहँदा के भने भन्दाखेरि यो विपक्षमा रहनेहरू अमेरिकासँगको कूटनीतिक सम्बन्ध बिगार्न खोज्ने, अमेरिकासँग सहायता लिन नहुने, अमेरिकासँग द्विपक्षीय सम्बन्ध कायम गर्न नहुने भन्ने जस्ता लान्छनाहरू लगाएका देखिन्छन्। तर हाम्रो प्रश्न त्यो होइन। हाम्रो अमेरिकासँगको दौत्य सम्बन्ध छ। संसारभरिका मुलुकहरूसँगको हामीले हाम्रो परराष्ट्र नीतिका आधारमा उनीहरूसँग मित्रवत सम्बन्ध कायम गर्दछौँ। अब अर्को हाम्रो जियोग्राफिक कन्डिसन, हाम्रो भौगोलिक जो अवस्था छ, अवस्थिति छ, त्यसले हामीलाई अरू मुलुकहरूको अन्तर्राष्ट्रिय सम्बन्धभन्दा केही फरक
अवस्थामा राखेको छ। हामी दुई ठुला मुलुकहरूको बीचको ल्यान्डलक्ड भूपरिवेष्टित अवस्थामा छौँ। त्यसकारणले हाम्रो भूपरिवेष्टित स्थिति र हाम्रो अन्डर डेभलप अविकसित आर्थिक प्रणालीले हामीलाई केही कुराहरूमा आफ्ना रिजर्भेसनहरूलाई पनि सन्तुलित ढङ्गले राख्नुपर्ने पनि हाम्रो बाध्यता पनि छ। शक्ति सम्पन्न राष्ट्रको रूपमा हुँदो हो त त्यो बेग्लै कुराहरू हो। हामी भौगोलिक दृष्टिकोणले सानो छौँ र जनसङ्ख्याको दृष्टिकोणले अनुपातमा त त्यो भौगोलिक अनुपातमा त ठुलै हो। फेरि पनि के हो त भन्दाखेरि हामी एउटा भूपरिवेष्टित देश भएर लामो कालदेखि त्यो भूपरिवेष्टित हुनुको कारण त्यसमा पनि दक्षिणतिरको अलि बढ्ता चेपुवामा परेको कारणले हाम्रो आर्थिक सामाजिक विकासमा धेरै ठुला अवरोधहरू आएका छन्। अब यो पृष्ठभूमिमा हामीले हाम्रो विकास निर्माणलाई आजको युगमा कस्तो नीति अख्तियार गर्ने भन्ने नै आजको युगमा हामीले धेरै इतिहासका धेरै पानाहरू पल्टाइसक्यौँ। हामीले निरङ्कुशताको विरुद्ध लडाइँ लड्यौँ। राजतन्त्र लामो 240 वर्षको 48 वर्षको शाहवंशीय राजसत्ताको निरङ्कुशता र राजनैतिक प्रणालीमा दलविहीन राजनैतिक प्रणाली आदि अभ्यास गर्दै हामी चाहिँ नि अहिले नेपाली जनताको आन्दोलनले प्राप्त गरेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण भएको छ र यो राजनीतिक प्रणालीगत रूपमा हिजोका प्रणालीभन्दा भिन्न छ। त्यसकारणले आजको विकासको हाम्रो आफ्नै देशको विकासको मोडेल कस्तो बनाउने भन्ने कुराहरूको बारेमा अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ। परम्परावादी ढङ्गले हामीले हाम्रो विकासलाई लैजान खोज्यौँ भने त्यो चाहिँ नि सम्भव हुँदैन। त्यसकारणले त्यो विकासलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो आर्थिक प्रणाली कस्तो हुने, हाम्रो सामाजिक प्रणाली कस्तो हुने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, वैदेशिक सहायता नीतिहरू कस्तो हुने, वैदेशिक ऋणहरू कसरी लिने, आन्तरिक ऋणहरू कसरी परिचालित गर्ने, हाम्रो आत्मनिर्भर अर्थतन्त्रको विकासमा के योगदान हामीले कसरी गर्न सक्दछौँ, हाम्रा साधन र स्रोतहरू के हुन्, हाम्रा सीमाहरू के हुन्, यी हामीले आन्तरिक पुँजी परिचालन गरेर कसरी विकास गर्न सक्दछौँ, यी सबै कुराहरूको बहुआयामिक चाहिँ विचार गरेर हामीले हाम्रो विकासको मोडालिटी र अरू मुलुकहरूका सहयोग र ऋण आदिहरू कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि हुनुपर्छ। यो पृष्ठभूमिमा अब तपाईँले भनेको जस्तो मैले हजुरलाई रोकेँ यसैमा सम्भवतः यसैमा यहाँ केन्द्रित हुन चाहिरहनु भएको थियो। यस्तो सहायताको कुरा गर्ने हो भनेदेखि सहायता हामीले वैदेशिक सहायता नलिएको होइन योभन्दा अगाडि पनि होइन, कहिले ऋणका रूपमा लियौँ, कहिले अनुदानका रूपमा लियौँ। तर यति बेला एक हिसाबले यो जुन अनुदानका रूपमा प्राप्त हुन लागेको सहयोग भनिएको छ होइन एमसिसी, ऋण त हामीले जो स्वीकारिरह्यौँ लिइरह्यौँ भने अनुदान किन नलिने भनेर यो म त्यही कुराहरूमा जाँदैछु। त्यसकारणले हामी यो हाम्रो आफ्नो एउटा प्रिन्सिपल नबनाइकन यो सहायता सम्बन्धी नीति कस्तामा लिने सहायता, हाम्रो आवश्यकता के हो, त्यो सहायता लिँदाखेरिका हुने हामीलाई चाहिँ नि सकारात्मक चिज के हुन्, नकारात्मक चिज के हुन् हैन, अन्तर्राष्ट्रिय कानुनले के गर्छ, आन्तरिक कानुनहरू कसरी प्रभावी हुन्छन्, यी सबै कुराहरूलाई ख्याल गरेर हामीले लिनुपर्छ। यो मैले भने यो प्रिन्सिपल हो। त्यसकारणले हामीले नयाँ नेपाल निर्माण गर्ने सोच पनि बनाएका छौँ। हामीले संविधान बनाएका छौँ, नयाँ संविधान बनाऊ, त्यो नयाँ संविधानमा समाजवादी समाज निर्माण गर्ने हाम्रो त्यो संविधानको प्रिएम्बल्स प्रस्तावनाको चाहिँ नि लक्ष्य छ। त्यसकारणले त्यही दिशामा जानका निम्ति हामीले हाम्रा आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक नीति र कार्यक्रमहरू दिशाबोध गर्नुपर्ने हुन्छ। अब यो दिशाबोध गर्ने सन्दर्भमा अब एमसिसी तपाईँले उठाउनुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो अमेरिकी सरकारले निर्माण गरेको वैदेशिक सहायता सम्बन्धी नियोग हो। सरकारले अरू मुलुकहरूसँग G2G अथवा नेपालैसँग पनि गभर्मेन्ट टु गभर्मेन्ट सरकार सरकारको बीचमा सम्झौता गरेर पनि सहायता अनुदान ऋण आदि चिजहरूको परिचालन गरेको पनि छ। तर योभन्दा अलिक फरक ढङ्गले यो चाहिँ यस्तो संरचना निर्माण भएको छ जुन संरचनाले कस्ता मुलुकहरूको निम्ति सहायता
कस्ता मुलुकहरूको निम्ति अनुदान दिन थालेको छ भने 4 प्रकारका मुलुकहरू छन्। यो ख्याल गर्नु। पहिले एउटा अविकसित र अल्पविकसित मुलुकहरू, अर्को द्वन्द्वबाट निस्किएर भर्खर निक्रिएर सङ्क्रमणमा अगाडि बढिरहेका मुलुकहरू, अर्को विश्व रणनीतिक दृष्टिकोणले सामरिक महत्त्व राख्ने मुलुकहरू। यो खास गरिकन मुख्य 3, अब अविकसित र अल्पविकसित भने दुईटा हामीले तीनटा विभाजन गरौँ, अविकसित र अल्पविकसित अथवा विकासशील। द्वन्द्वरत मुलुकहरू, द्वन्द्वबाट भर्खर निस्किएर एउटा सङ्क्रमण कालबाट गुज्रिरहेका, विश्व राजनीतिमा सामरिक महत्त्व राख्ने मुलुकहरू। यी 3टा मुलुकहरूलाई कसरी अब सहायता दिने भन्ने कुराहरूसँग एमसिसीको सम्बन्ध छ। अब एमसिसी कसरी आइपुग्यो? सन् 2000 सम्म अमेरिका विकसित राष्ट्र हो, सम्पन्न राष्ट्र थियो अमेरिका, युरोप लगायतका मुलुकहरू। ती राष्ट्रहरूले विभिन्न गैर सरकारी संस्था INGO मार्फत उनीहरूले विभिन्न प्रोग्रामहरू लगेर संसारभरिका विभिन्न मुलुकहरू, यस्तै अन्डर डेभलप कन्ट्रीहरूमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्थे, अनुदान दिने आदि चिज गर्ने गर्दथे। 2000 मा आइसकेपछि ग्लोबल पोलिटिक्स, विश्व राजनीतिमा एउटा नयाँ आयाम देखा पर्यो। सोभियत युनियनको विघटन, शीत युद्धको अन्त्य पछाडि सोभियत युनियनको विघटन समेत र संसारको सबभन्दा शक्तिशाली राष्ट्र बन्दै आइरहेको चीन, जनसङ्ख्याको दृष्टिकोणले, सैन्य शक्तिको दृष्टिकोणले, प्रविधि विकासको दृष्टिकोणले, तीव्रतरमा आर्थिक विकासको सम्भावनाको दृष्टिकोणले पनि विकसित बन्दै आइरहेको मुलुक, विश्व राजनीतिमा पुँजीवाद र समाजवादको दुईटा ध्रुवको बीचमा एउटा चुनौती बनेर खास गरी विश्वको एकल शक्तिको रूपमा देखा परेको अमेरिकाका निम्ति यो चुनौती बनेको थियो। त्यो चुनौती बनेको सन्दर्भमा अब के गर्ने त भन्दा 2000 पछाडि, सन् 2000 पछाडि अमेरिकी सहायता नीतिमा केही बदलाव आयो। सरकारको माध्यमबाट दिने सहायता पनि कन्टिन्यू छ, गैर सरकारी संस्था मार्फत दिने कन्टिन्यू छ। गैर सरकारी संस्थाले दिने सहायताहरूका विविध छन्, सामाजिक क्षेत्रमा, उत्पीडनका क्षेत्रमा, जातीय क्षेत्रमा र धार्मिक पृष्ठभूमिमा यी सहायताहरू पनि गर्ने गरेको छन्, यसरी पनि गर्ने गरेको छ। अब यहाँ आइसकेपछि के हो भने अमेरिकाले एउटा सोच्यो, अब अमेरिकाको निम्ति सुरक्षात्मक, ग्लोबल पोलिटिक्समा सुरक्षात्मक थ्रेट महसुस उसले अमेरिकाले गर्न थाल्यो। अब मेरो शक्ति प्रतिस्पर्धामा एउटा चुनौती खडा भएको छ। त्यस कारणले यो चुनौतीको सामना गर्नका निम्ति अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर अब सहायता दिने, त्यसमा त्यो सहायतामा सुरक्षा रणनीति मिसाउने। त्यसो गर्दाखेरि कसले चलाउने त भन्दाखेरि हिजो सरकारको फाइनान्स मिनिस्ट्रीले गर्थ्यो होला, अथवा परराष्ट्र मन्त्रीले गर्थ्यो होला, सरकारको एउटा निकाले गर्थ्यो। अहिले के गर्ने त भन्दाखेरि त्यसो नगर्ने, एउटा गैर सरकारी संस्था जस्तो त्यो बनाउने, सरकारको पूर्ण लगानी गर्ने र त्यसको पृष्ठभागमा चाहिँ नि अमेरिकाको रक्षा मन्त्रालय, यहाँ त चेनमा छ, अमेरिकाको रक्षा मन्त्रालयले यो ग्लोबल सेक्युरिटी प्रस्पेक्टमा उसले चाहिँ नि हेर्ने गरिकन उसले त्यस्ता संरचनाहरूको निर्माण गरेर काम गर्न थाल्यो। सन् 2002 मा तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुश जुनियर उनले यस सम्बन्धी अवधारणा अगाडि सारे। मेक्सिकोमा ब्याङ्कर्सहरूको बैठकमा जाँदाखेरि उनले अब अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर त्यस्ता मुलुकहरूलाई सहायता दिने, अब त्यो सहायतामा सुरक्षाको कुरो लिखित रूपमा मिसाइँदैन, मिसिएको हुँदैन। त्यहाँको के हुन्छ भने यातायात, सडक, अनि त्यसपछि विद्युत, खानेपानी अनि स्वास्थ्य, विविध क्षेत्रहरूमा त्यो चाहिँ सहायता दिने। तर त्यो सहायता दिँदाखेरि ती मुलुकहरूले सर्टेन कमिटमेन्ट चाहिँ गर्नुपर्ने, त्यहाँको सोसियो इकोनोमिक, सामाजिक अवस्था आदि इत्यादिका बारेमा केही कमिटमेन्टहरू उनीहरूले गर्नुपर्ने। अनि
त्यसले ती कमिटमेन्टभित्र अमेरिकाको सुरक्षालाई आघात पर्ने खालका कुनै पनि गतिविधिहरू गर्न नपाइने जस्ता कुराहरू पनि त्यो कमिटमेन्टमा छन् है। पूर्व शर्तका रूपमा त्यो कुराहरू अगाडि सारेर उनीहरूले त्यो कन्सेप्ट सन् 2002मा अगाडि सार्यो। MCC मिलेनियम च्यालेन्ज कर्पोरेसन सहस्राब्दी चुनौती नियोग भनेर चाहिँ नि त्यो अनुसार अगाडि सारे। 2003मा आएर चाहिँ नि त्यसको एक्ट बनाउने कानुन बनाउने दिशामा उ भयो। 2004को जनवरीतिर त्यो एक्ट बन्यो। यो चाहिँ नि MCC सम्बन्धी एक्ट बन्यो। 2005मा उनीहरूले सहायता सुरुवात गरे। सबभन्दा पहिलो राष्ट्र के थियो भने मडागास्कर, जसको $110 मिलियन सहायता थियो, खास गरी कृषि क्षेत्रमा त्यो लगानी गर्ने भनेर त्यहाँबाटको सुरुवात भयो। अब यो MCC त्यहाँबाट सुरुवात भयो, MCC को हिस्ट्री। तर ग्लोबल पावर कम्पिटिसनको हिस्ट्री हेर्ने हो भने अहिले पछिल्लो चरणमा आछ नि IPS इन्डो पेसिफिक स्ट्रेटेजी। MCC 2004मा आएको। IPS भनेको त 2017मा मात्रै आएको। त्यस कारणले IPS भन्दा MCC जेठो हो। त्यसमा MCC र IPS को सम्बन्ध छैन भन्ने जस्ता जुन कुराहरू आएका छन् नि यो काउन्टर्समा, यी सबै मिथ्या हुन्। किन मिथ्या हुन् भन्दाखेरि विश्व राजनीतिलाई आफ्नो अनुकूलतामा फेर्नका निम्ति यहाँ सँगछ अमेरिका फर्स्ट भन्ने पोलिसी छ क्या अमेरिकाको। यो अहिले पछिल्लो चरणमा यसलाई हाइलाइट ट्रम्पले गरेका छन्, अमेरिका फर्स्ट भन्ने। यहाँ एउटा डकुमेन्ट छ, यहाँ उनीहरूले एउटा पोलिसी बनाएका छन्, एन अमेरिका फर्स्ट नेसनल सेक्युरिटी स्ट्र्याटेजी। यो सरकारी गभर्मेन्टको चाहिँ नि ऊ प्रतिवेदन हो, अमेरिकी सरकारले प्रकाशित गरेको रक्षा मन्त्रालय युनाइटेड स्टेट्स अफ अमेरिका नेसनल सेक्युरिटी स्ट्र्याटेजी भनेर चाहिँ नि निकालेको यो। अब यो नीति अन्तर्गत उनीहरूले आफूलाई संसारका सबभन्दा सुपरम्यान, सबै कुराहरूमा सुपरम्यान भनेर भनिराखेका, जुन सुपरम्यानको कन्सेप्ट त हिजो मात्रै पनि व्यक्त भइरहेको छ अमेरिकामा। काला र गोराको पछि एकजना कालोलाई मारिसके पछाडि ठुलो 50 वर्ष पछाडिको द्वन्द्व त्यहाँ चाहिँ नि सुरु भएको छ। 1949मा चीनमा रेभोल्युसन सम्पन्न भएपछि चीनले एउटा आर्थिक सामाजिक दृष्टिकोणले एउटा नयाँ बाटोको सुरुवात गरिदियो। 1960मा पुग्दा उसले समाजवाद निर्माणको एउटा नयाँ मोडेल अगाडि सारिदियो। यद्यपि चीनको सबै चिजहरू खुल्ला थिएन, ऊ आफूमा मात्रै केन्द्रित थियो, बाहिरी संसारबाट त्यति उ थिएन, आफै भित्र। 60मा पुगिसकेपछि त्यसलाई अब कसरी समाजवादको प्रचार र प्रभाव त बढ्न थाल्यो, त्यसलाई कसरी रोक्ने भनेर एसिया पेसिफिक भनेर एउटा एसिया पेसिफिक एलायन्स भनेर एउटा चाहिँ नि निर्माण गरियो। खास गरी अमेरिकाको पहल कदमीमा जापान, अस्ट्रेलिया जस्ता मुलुकहरू राखेर एसिया पेसिफिक, एसिया र पेसिफिक एसिया वरिपरिका कन्ट्रीहरू राखेर त्यो कुराहरू गर्न थाल्यो। त्यसको मकसद के थियो भने समाजवादको प्रचारलाई रोक्नका निम्ति पुँजीवादी राष्ट्रहरूले त्यो चाहिँ नि प्रचारलाई रोक्नका निम्ति आपसी सम्बन्ध र सहयोगको विस्तार गर्ने भन्ने उद्देश्य राखिएको थियो। त्यसले केही काम गर्दै गयो। अब त्यही बिचमा त्यसले भूमिका आफ्नो ढङ्गले गरिरहेको थियो। त्यही बिचमा दक्षिण पूर्वी एसियामा फेरि स्पेसली आसियान भन्ने अर्गनाइजेसन बन्यो। आसियान भनेर एसियन अर्गनाइजेसन अफ चाहिँ साउथ इस्ट एसियन कन्ट्री के अरे नेसन्स भनेर एउटा अर्गनाइजेसन बन्यो। जुन अर्गनाइजेसनको मकसद नै के थियो भन्दाखेरि मूल मकसद नै चिनिया समाजवादलाई रोक्ने थियो। तर चिनिया डिप्लोमेसी अलिकति फरक रह्यो। ती आसियानका मुलुकहरूसँग पनि चीनले राम्रो सम्बन्ध विस्तार गर्दै गएपछि त्यहाँ समाजवादको प्रचार गर्ने मात्रै भएन, त्यहाँको राज्य सत्तासँग पनि उसले मिलेर कतिपय कुराहरूमा काम गर्न थाल्यो। आजभन्दा 15-20 वर्ष अगाडि थाइल्यान्डसँग जोइन्ट मिलिट्री अपरेसन, मेकङ रिभरमा जोइन्ट मिलिट्री अपरेसनको चाहिँ अभ्यास सुरु गरेको थियो। यद्यपि थाइल्यान्ड त राजनैतिक दृष्टिकोणले पुँजीवादी दिशामा अख्तियारी गरिरहेको र लामो समयसम्म अमेरिकी चाहिँ नि उसमा चाहिँ अडिरहेको पृष्ठभूमिमा अडिरहेको देश थियो। अब यो भइसकेपछि
यसले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेर अनि पछिल्लो चरणमा सोभियत रुस र चीनको विवाद भएपछि रुससँग शीतयुद्धको स्थिति पैदा भयो। शीतयुद्ध पछाडि, शीतयुद्धको अन्त्य पछाडि यो बिचमा चीनले आर्थिक विकास गरेर तीव्र ढङ्गले अगाडि बढिसके पछाडि मैले अघि भने 2000 को चाहिँ नि अवस्थामा पुगिरहेको। अब यो पृष्ठभूमिलाई हामीले छोडेर एमसिसी सँगै इन्डो पेसिफिक अलग्गै जन्मिएको, एमसिसी पछाडि अलग्गै जन्मिएको भन्ने ढङ्गले भन्न मिल्दैन, किनभने त्यो पृष्ठभूमिका साथमा इन्डो पेसिफिक आएको छ। अब इन्डो पेसिफिकको कन्सेप्टै कुरा गर्नुहुन्छ भने सन् 2008 मा भारतीय एडमिरल गुरप्रीत खुराना भन्ने थिए छन्। उनले एउटा चाहिँ नि त्यहाँ छ दिल्लीमा एउटा चाहिँ नि भूतपूर्व मेराइन अथवा जलसेनाहरूको चाहिँ एउटा अफिस छ, के अरे के भन्छ, उनले सञ्चालन गरिरहेको एउटा त्यस सम्बन्धी अफिस छ। त्यसमा उनले चाहिँ नि यो इन्डो पेसिफिक कन्सेप्ट बारेमा गुरप्रीत खुरानाले अगाडि सारे। इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीतिको अवधारणा उनले अगाडि सारे। त्यो अवधारणाले अर्गनाइजेसनल रूपको लिएको थिएन। 2017 मा आएर उसले ट्रम्पले के गर्ने त भन्दाखेरि अब अमेरिकाले आफूलाई अमेरिका फर्स्ट भन्ने नीति अन्तर्गत अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर संसारभरिका मुलुकहरूसँग आर्थिक सहायता आदि दिने कुराहरूको बारेमा त्यसैलाई मध्यनजर गरेर त्यसको मातहतमा चाहिँ नि त्यसले गर्न थाल्छ भनेर उनले त्यति बेलादेखि इन्डो पेसिफिकको अवधारणालाई अगाडि सारे। त्यो कुन बेला भन्दाखेरि उनी जापान र चाहिँ नि भियतनामको भ्रमणको बेलामा भियतनाममा आएर यो कुरा गरे र 4वटा राष्ट्र मिलेर इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर त्यसलाई चाहिँ नि अवधारणा विकास गरियो। 4वटा राष्ट्रमा भारत, जापान, अमेरिका र अस्ट्रेलिया, यी 4वटा राष्ट्र अमेरिकन लिडरसिपमा हिन्द प्रशान्त रणनीति भनेर अगाडि सारियो। त्यो रणनीतिको मूल उद्देश्य के हो भने अमेरिकाको सेक्युरिटी प्रोस्पेक्ट, सुरक्षा अवधारणालाई अगाडि राख्ने भनेर त्यो चाहिँ नि इन्डो पेसिफिकको अगाडि सारिएको थियो। अब यो बिचमा हाम्रो नेपालको स्थिति, अब हामी जाउँ, हाम्रो नेपालमा माओवादी जनयुद्ध लाई शान्ति प्रक्रियामा आइसक्यो। शान्ति सम्झौता भएपछि शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रियामा आइसके पछाडि एउटा लामो समय, हामी तुरुन्तै 1 वर्ष पछाडि शान्ति प्रक्रियामा आएको, 1 वर्ष पछाडि त चुनावै सम्पन्न भयो। संविधान सभाको माओवादी पार्टी पहिलो पार्टी बन्यो। द्वन्द्वबाट आएको पार्टी, निर्वाचनबाट पहिलो पार्टी बनेको, त्यो पनि द्वन्द्व सम्झौतामा टुङ्गिएको द्वन्द्व संसारमा पहिलो घटना हो। यो पहिलो पार्टी भनेको पहिलो घटना हो। अनि त्यसले गर्दाखेरि आयो र संविधान सभामा पहिलो पार्टी बनिसकेपछि संविधान निर्माण गर्ने कुरामा पहिलो पार्टी हुनुको कारणले गर्दाखेरि संविधान निर्माण हुन सकेन। पहिलो पार्टी हुनुको कारणले किन भन्दाखेरि यो टोटल चेन्जको जस जति माओवादीमा जान्छ। परिवर्तन, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतादेखि लिएर उठाएका एजेन्डाहरू जे थिए ती एजेन्डाहरू अब त पास हुने हुन्छन्, संविधानमा इन्कर्पोरेट समावेश हुन्छन्। त्यो कसले परिवर्तन गर्यो त भन्दाखेरि शक्ति सन्तुलनको स्थितिमा त्योभन्दा अगाडि ट्रायङ्गुलर पोजिसनमा त्रिकोणात्मक थियो, राजा, संसदीय पार्टी र माओवादी। यो 3टा त्रिकोणात्मक स्थिति राजतन्त्रको विरुद्धमा लडाइँ गर्ने बेलामा राजा भर्सेस 2टा माओवादी र अरू संसदीय पार्टी। जब राजतन्त्रको अन्त्य भए पछाडि यी संसदीय पार्टी र माओवादीको बीचको कन्ट्राडिक्सन सुरुवात भयो। अब त्यो कन्ट्राडिक्सनमा के हो त भन्दाखेरि माओवादीले अगाडि सारेको विचारसहितको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा र संसदीयवादी शक्तिहरूको यथास्थितिवादको एजेन्डा, यो 2टाको कन्ट्राडिक्सन सुरु भइसकेपछि अब के गर्ने त? राजतन्त्रको लडाइँको विरुद्ध राजालाई परास्त गरेर त संविधान बनाउने कुरामा त हामी गइहाल्यौँ। अब संविधान बनाउने दौरानमा माओवादीको लिडरसिपमा, सरकार पनि लिडरसिपमा छ, उसकै लिडरसिपमा छ हैन, एजेन्डा उसको छ, ग्लोबल्ली एजेन्डा उसको आएको छ, राष्ट्रिय रूपमा मात्रै हैन, संसारले उसको एजेन्डालाई पक्रिरहेको छ। त्यसकारणले संविधान बन्न नदिनका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू भए। अब त्यसमा अब म यसलाई टुङ्ग्याउँछु र अनि त्यसो भने राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू भइसके पछाडि संविधान पहिलो कार्यकालमा बन्न सकेन, म्याथ भयो, बन्न सकेन।
किन बन्ने दिने एजेन्डै लाई एप्रुभ गर्ने स्थिति भएन र त्यस पछाडि पहिलो कार्यकाल सकिसकेपछि दोस्रो कार्यकालको निर्वाचनमा पुग्यौँ। दोस्रो कार्यकालमा माओवादी थर्ड पार्टी बन्यो। थर्ड पार्टी बनिसकेपछि एजेन्डा त मर्या छैन नि, फेरि एजेन्डा त उही छ, फेरि पार्टी कमजोर भयो, थर्ड पार्टी बनिदियो। थर्ड पार्टी बनिसके पछाडि अनि अब संविधान निर्माण गर्ने प्रक्रियामा त्यो थर्ड पार्टीलाई आइसोलेट गरेर त्यसलाई निकालेर पनि संविधान बनाउन सक्दैन थिए हैन। त्यसका एजेन्डालाई फालेर पनि अब संविधान बनाउन नसक्ने स्थिति भयो। त्यसकारणले त्यति बेला बार्गेनिङ पावर अलिकति स्ट्रङ बनिदियो। तर यसलाई पनि विफल बनाउनका निम्ति धेरैतिरबाट दबाब भयो। खास गरी दक्षिणतिरबाट यसलाई विफल बनाउनका निम्ति धेरै ठुला दबाबहरू भए। तर संविधानमा कम्प्रोमाइज गरेर संविधानवादको सिद्धान्त अनुसार होइन, यसलाई आवश्यकताको राजनीतिक सम्झौताको दस्तावेजको रूपमा संविधान निर्माण गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले घोषणा पनि गऱ्यौँ, राजतन्त्रको उन्मूलन पनि गऱ्यौँ है। राजतन्त्रको उन्मूलन गरेर त्यसलाई संस्थागत गऱ्यौँ। अब यो संस्थागत गरिसकेपछि मुलुकमा शान्ति प्रक्रिया कम्प्लिट भयो त? भएन। शान्ति प्रक्रिया एउटा सङ्क्रमणकाल, सरकार पो बन्यो त, द्वन्द्वका थुप्रै समस्याहरू त बाँकी थिए। त्यस कारण यो सङ्क्रमणकाल संविधान बनिसकेको थियो। संविधान त पछि आएर 72मा आएर बनायौँ होइन। यो लामो सङ्क्रमणकालभरि यही पिरियडमा यो एमसिसीको प्रोजेक्ट अगाडि बढेको छ। अब यो एमसिसीको प्रोजेक्ट अगाडि बढ्दाखेरि खास गरी 2008मा यसको सुरुवात भयो। 2011मा गएपछि नेपाललाई सहायता दिने सम्बन्धी कुराकानी 2008मा चर्चा सुरु भयो, संवादहरू सुन्न थाल्यो। 2008मा नेपाललाई दिने हो कि भन्ने दिशामा पुग्यो। 12मा गएर नेपाललाई दिने भन्ने निष्कर्षमा पुग्यो। 13 र 14मा एमसिसी के कुरामा सहायता लिने त भन्ने कुराहरूको सम्बन्धमा एजेन्डाहरू त्यो डिजाइन बने, प्रोग्रामहरू बने। जस्तो हामीले दुईटा प्रोग्राम थियो नि, बाटोको विस्तार र चाहिँ नि 400 केबी प्रसारण लाइन हो। त्यो पिरियडमा यो प्रोग्रामको डिजाइन भयो। अब बाटो सामान्यतया पहिले सम्झौतामा भएअनुसार 5वटा बाटाहरू विस्तार गर्ने होइन। 5वटा बाटाहरू तिनीहरू चाहिँ नि मुख्य हाइवेबाट पूर्व पश्चिम राजमार्गबाट सदरमुकाम जोड्नका निम्ति बनाएका 5वटा लिङ्क रोडहरूलाई विस्तार गर्ने प्रोग्राम थियो। अहिले त्यो क्यान्सल भएर मेन हाइवेलाई नै विस्तार गर्ने, 100 किलोमिटर विस्तार गर्ने, चन्द्रवटादेखि पश्चिम 100 किलोमिटर विस्तार गर्ने भन्ने कुराहरू भएको छ। अब त्योभन्दा महत्त्वपूर्ण के थियो भने त्यो त थोरैको प्रोजेक्ट हो। यो प्रोजेक्टमा 17मा गएर अब फाइनल भयो। 17मा फाइनल भएर ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर सम्झौता गर्नुभयो। अनि सम्झौता केमा प्रोजेक्टमा गर्ने भन्दा त्यो प्रोजेक्टको अगाडि सारियो। यो सडक बनाउने प्रोजेक्ट त सामान्यतया त्यसलाई धेरै ठुलो विवादको विषयवस्तु थिएन। अब ट्रान्समिसन 400 केबीको ट्रान्समिसन लाइन यो बडा रहस्यमय छ, अहिले पनि रहस्यमय छ। लप्सेफेदीदेखि के अरे नुवाकोटको रातामाटेबाट हेटौडा जोड्ने, फेरि रातामाटेबाट तनहुँ हुँदै पाल्पा भएर बुटवल झार्ने, बुटवलबाट बोर्डरसम्म पुगिसकेपछि बोर्डरदेखि गोरखपुरसम्मको यो 400 केबी प्रसारण लाइन बनाउने त्यहाँ चाहिँ नि प्रस्तावित भयो। अब यो प्रस्तावित भएको 400 केबी किन आवश्यक पर्यो भन्ने क्वेसन हो। हाम्रो पूर्व पश्चिम राजमार्गलाई आधारित बनेको 132 केबी नेसनल ग्रिड हो, राष्ट्रिय प्रसारण लाइन हो। हामीले उत्पादन गरेका बिजुली जति सब स्टेसनमा ल्याउने, सब स्टेसनबाट त्यो नेसनल ग्रिडमा हालेर डिस्ट्रिब्युसन गर्ने गरिन्छ हो। नेसनल ग्रिडसँग कनेक्ट गरेर डिस्ट्रिब्युसन गर्ने गरिन्छ। त्यो 132 केबी प्रसारण लाइन सानो भयो, उत्पादन हामीले बढाउँदै लग्यौँ। त्यो बाटो सानो भयो, त्यस कारण त्यसलाई विस्तार गर्ने भनेर सरकारले आयोजना सञ्चालन गरिरहेको छ। अहिले दोबी ढल्केबरको कार्यक्रम छ, ढल्केबरदेखि हेटौडासम्मको कार्यक्रम पनि अगाडि बढिरहेको छ। अब हाम्रो चाहिँ नि विद्युत उत्पादन र उपभोगको मोडेल जुन छ, उत्पादन हुने समय र उपभोग गर्ने समयको मोडेल जुन छ, त्यसले हामीलाई बर्खायाममा बढी उत्पादन हुने, गर्मीयाममा बढी उत्पादन हुने, हिउँदमा कम उत्पादन हुने हुनाले भारतसँग हामीले विद्युत आदान प्रदान गर्ने भनेर हाम्रा केही
भारतसँगको कनेक्सन भएको छ। त्यसमध्येको अहिले पछिल्लो चरणमा अलि हाई भोल्टेजको कनेक्सन भनेको के अरे हाम्रो ढल्केबर मुजफ्फरपुर ढल्केबरको 400 केबी प्रसारण लाइन बनिसकेको छ, कम्प्लिट भइसकेको छ। हामीलाई विद्युत बढी हुँदाखेरि हामी त्यता सप्लाई गर्छौँ, हामीलाई विद्युत माग भएको बेलामा हामी त्यताबाट ल्याउँछौँ। करिब लगभग ड्राई सिजनमा हामी 500 मेगावाट जति हामीले उताबाट ल्याउने गर्छौँ। यसपटक त हामीले थोरै छ, किनभने हामी कहाँ यो लकडाउनले गर्दाखेरि हामी कहाँ विद्युत अहिले नै हामी कहाँ विद्युत बढी छ। यो भइसकेपछि त्यो हामीले पूर्व पश्चिम राजमार्गमा आधारित बनेको नेसनल ग्रिडलाई विस्तार गर्नुको बदला अहिले उत्पादनै भइसकेको छैन, उत्पादन नभएको विद्युतलाई भारततिर लैजानका निम्ति भनेर 400 चाहिँ नि किलो भोल्टको त्यो किन बन्यो भन्ने नै सबभन्दा ठुलो प्रश्न भएको छ। हामीसँग अहिले जुन छ त्यो नै अहिलेका लागि पर्याप्त छ होइन? अहिले जुन अर्को प्रसारण लाइनको जो कुरा गर्नुभयो र अहिले जो एमसिसी प्रोजेक्ट अन्तर्गत जो बगेको छ त्यसमा चाहिँ त्यति ठुलो शङ्का गर्नुपर्ने अरू आधार म बताउँदैछु। अब मैले त्योभन्दा पछाडि म अरू कुरा राख्छु। अब त्यो प्रश्न मैले सुरुमा त्यो डिजाइन कुन बेला भयो त भन्दाखेरि जुन बेला नेपालमा 18 घण्टा लोड सेडिङ यो पृष्ठभूमि राखेको मैले 18 घण्टाको लोड सेडिङ भएको बेलामा डिजाइनरहरूले के गरे त भने नेपालको विद्युत उत्पादन गरेर भारतमा लगेर बेच्ने सबभन्दा डिफेक्ट नै त्यहाँबाट छ। भनेको यति बेला जति बेला लोड सेडिङ भएको छैन यति बेला त्यो जुन योजना बनाइएको भए पनि अलि शङ्का गर्ने ठाउँ हुँदैन थियो भन्नुभयो तपाईँले। त्यो मात्रै भएन हाम्रो हाम्रो सोचै के भयो भने हामीले उत्पादन गरेको बिजुली बेच्ने हो भन्ने। हामीले उत्पादन गरेको बिजुली खपत गरेपछि देश धनी हुन्छ, जनताले आर्थिक उपार्जन गर्ने अवसर पाउँछन्। अनि त्यो बिजुली उत्पादन गरेर लगेर बेच्ने जुन मानसिकता हो नि, यो राष्ट्रवादी मानसिकता हो कि राष्ट्र विरोधी मानसिकता हो? यहाँनिर हो पहिलो। फेरि अर्को लोड सेडिङ बेलामा अर्को 18 घण्टाको लोड सेडिङको बेलामा हामीले त सिङ्गो देशलाई विद्युत आपूर्ति गरिदिनु पर्ने, लोड सेडिङ अन्त्य गरिदिएर भएको अहिलेको डिमान्ड मात्रै होइन डिमान्ड बढाउनु पर्ने बेलामा हामीले ट्रान्समिसन लाइन विस्तार गरेर देशव्यापी रूपमा घर घरमा बिजुली पुर्याउनु पर्ने, क्वालिटेटिभ गुणस्तरको बिजुली दिनुपर्ने बेलामा डिजाइनरहरूले के गरे त भन्दाखेरि यो बिजुली उत्पादन गरेर 400 केबी किलो भोल्टबाट भारतमा जाने हो। यहीँनिर रहस्य, यहीँनिर पर्दा पछाडि समथिङ इज हिडन दियर भन्ने क्या केही कुरा छिपेको छ। त्यो छिपेको कुरा के हुनसक्छ? मसँग ब्ल्याक एन्ड व्हाइट छैन, तर के हुनसक्छ भने नेपाल एउटा सामरिक महत्त्वको केन्द्रमा छ, दुई ठुला मुलुकहरूको बिचमा छ, दुईटा अलग अलग राजनीतिक मान्यताका मुलुकहरू छन् र त्यसको अतिरिक्त नेपाल एउटा सामरिक महत्त्वको केन्द्र बनेको छ। त्यो केन्द्र भनेको के हो त भन्दाखेरि 7 समुद्र पारीबाट यहाँ अमेरिकाको निम्ति प्रतिस्पर्धी चीन बनेको छ। नेपाललाई धेरै पहिलेदेखि हामीले सुन्ने गरेको चीन विरोधी घेराबन्दीको एउटा चाहिँ नि पार्ट बनाउने। अब यो कुराहरू कसरी पनि बुझ्नु पर्यो भन्दाखेरि 2030 सालमा खम्पा विद्रोह हो। तिब्बतबाट भागेर आए खन्तहरूले उत्तरी बोर्डरमा गएर चीन विरोधी गतिविधि गर्न थाले, नेपालमा बसोबास गरेर। तिनीहरूलाई हतियार कसले सप्लाई गरिदियो? खम्पाहरूले प्रयोग गर्ने हतियार कसका थिए, कहाँका थिए? यसरी हेर्नु पर्यो। चीनले के भनिदियो भने त्यहाँ खम्पाहरूले चीनको विरुद्धमा यति गतिविधि गरिरहेका छन्, नेपालले नियन्त्रण गर्नु पर्यो। नेपालले नियन्त्रण गर्न गर्दैन भने हामी आउनुपर्ने हुन जान्छ, किनभने हाम्रो विरुद्ध त हामीले राष्ट्रिय स्वाधीनताको त हामी रक्षा गर्नुपर्छ भनिसकेपछि नेपालले त्यति बेला खम्पाहरूलाई दमन गरिदियो र हामीले देख्यौँ नि। यसरी चाहिँ नि त्यो बेलादेखि नै नेपाली भूमिलाई अरू कुनै मुलुकहरूको भूमिको विरुद्ध प्रयोग गर्ने एउटा स्ट्रेटेजिक पोइन्ट, सामरिक केन्द्र बनाउनको निम्ति खोजिएको थियो। र अर्को सँगसँगै हामीसँग छ, हामी कहाँ आएका तिब्बतीय शरणार्थीहरू छन्। अहिले सुनिन्छ चिनिया पाहुनाहरू आएको बेलामा आर्मीले तिब्बतीयन शरणार्थी क्याम्पहरूमा घेरा हालेर बस्यो, गुम्बाहरूमा घेरा हालेर बस्यो, ताकि उनीहरूले त्यो कुराहरू विरुद्धमा जान नसकुन्। केही हतियारहरू पनि फेला परे भन्ने छ। हामी यहाँ हेर्नु पर्यो, यसरी हेर्नु पर्यो। नेपाललाई
कुनै मुलुकका विरुद्ध सामरिक अखाडा बनाउनका निम्ति प्रयत्न गरिएको थियो र गरिँदैछ। हो, त्यस कारणले यो कुनै त्यस्तो खालको यो 400 केबी प्रसारण लाइन हामीलाई आज किन पर्यो? गण्डकी कोरिडोरका उत्पादित बिजुली इभ्याकुएट गर्ने भन्छ क्या, त्यहाँबाट निकालेर नेसनल ग्रिडमा हाल्नका निम्ति हो त भन्दा नेसनल ग्रिडभन्दा ठुलो ग्रिड छ यो। नेसनल ग्रिड त केही भागमा बन्दैछ 400 केबीको, अरू त 132 केबीको छ है। त्यसैले कुनै यहाँ एउटा यस्तो सञ्जाल यस्तो बन्दैछ जसलाई नेपाली भूमि प्रयोग गरेर कुनै गतिविधि गर्न खोजिँदैछ भन्ने आशंका हामीलाई गम्भीर रूपमा छ। हामीले सुनेका हल्लाहरू त धेरै छ। जस्तो अब म यो पछाडि अब म कहाँ भन्दाखेरि यो त मैले अहिले उसको डिजाइन हो। पहिलो कुरो त भन्नुहुन्छ भने यो सम्झौता नै अनइभन ट्रिटी हो। ट्रिटी पनि होइन, अनइभन एग्रिमेन्ट। के कारणले भन्नुहुन्छ भने पहिलो कुरो त हाम्रो देशको मन्त्रीले गएर सही गरेको छ। उतापट्टिको एनजिओ जस्तो बनेको उपसचिव स्तरको मान्छेले सही गरेको छ। प्रोटोकल मिल्दै मिलेन। यो त हेपेको भयो नि त, अनइभन ट्रिटी हो नि त। फेरि हामी त्यही हिसाबले, मैले रोकेँ है, हामी त्यही हिसाबले माग्ने पर्यौँ नि। माग्ने भए पनि त्यो सम्मान त बराबर हो त। सार्वभौमिकता अमेरिकाको ठुलो, चीनको ठुलो, भारतको ठुलो, हाम्रो सार्वभौमिकता सानो हुन्छ। त्यसकारण सार्वभौमिकता हुँदैन, सार्वभौमिकताको प्रश्न, राष्ट्रिय सम्मान र सार्वभौमिकता भयो। दोस्रो, अमेरिकाले दिने हो, हामीले लिने हो। यो अन्तर्राष्ट्रिय सन्धि होइन, यो के हो भने करार सम्झौता हो, कन्ट्र्याक्ट एग्रिमेन्ट। कन्ट्र्याक्ट एग्रिमेन्ट इन्टरनेसनल लको मातहतमा हुँदैन, डोमेस्टिक लको मातहतमा हुन्छ। अमेरिकाको कानुन, नेपालको कानुनको मातहत। अमेरिकाको कानुनले के कति पर्मिट गर्छ, नेपालको कानुनले के कति पर्मिट गर्छ, त्यसको आधारबाट हुन्छ। त्योभन्दा बाहिर गएर हुँदैन। यो सम्झौतालाई के गरियो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको मातहत हो भनेर सम्झौतामा लेखाइयो, बलजफ्ती सम्झौतामा लेखियो त्यो, ताकि अन्तर्राष्ट्रिय कानुनका बाध्यकारी कुराहरूलाई फलो गर्न नेपाल त्यो चाहिँ नि नेपाल चाहिँ त्यो फलो गर्नु परोस्। त्यो भनेको के यहाँ उल्लेख गरिएको छ। त्यो उल्लेख के गरिएको छ भने अनिवन भनेर मैले त्यस कारणले भनिरहेको हौ। यहाँ कुनले उल्लेख के गरिएको छ भने यो सम्झौता, यसको दफा 7(1) मा यो सम्झौता कार्यान्वयन गर्दा यससँग नेपालको कानुन, नेपालका कुनै पनि कानुनहरू बाजिएको हदसम्म ती कानुनहरू अमान्य हुनेछन् र सम्झौता लागू हुनेछ। अब नेपालका कानुन भन्नाले के हो भने चारवटा हुन्छन्, 4 प्रकारका। मूल कानुन संविधान हो, गभर्निङ ल भन्छ नि, मूल कानुन संविधान हो। त्यसपछि पार्लियामेन्टले बनाउने ऐन हो। त्यसपछि मन्त्री परिषदले बनाउने नियमावली हो, त्यो पनि कानुनै हो। सर्वोच्च अदालतले दिने आदेश पनि कानुन हो। अब योमा बाजिएको हदमा यो सम्झौता कार्यान्वयन हुने, कानुनहरू अमान्य हुने भन्ने बित्तिकै यस सम्झौताले हाम्रो संविधानलाई निलम्बन गर्यो। संविधानदेखि सर्वोच्चका बस त्यो त संविधान माथिल्लो भइगयो नि, संविधान समेत। जबकि संविधानको एउटा कमा र फुल स्टप चेन्ज गर्नका निम्ति हामीलाई 2/3 बहुमत चाहिन्छ। एउटा उपसचिवले सही गरेको भरमा अमेरिकाको एउटा एनजिओको उपसचिव, एनजिओ नै भयो नि अहिले देखिँदाखेरि, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेपछि त एनजिओ हो, तर सरकारले सबै कन्ट्रोल सरकारले गर्छ। अनि त्यसको भरमा हाम्रो संविधान अमान्य ठहरिने, यो अनिवन भएन, अनइक्वल भएन। यसले के गरिदियो, हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई धुजा पारिदियो, अस्मितालाई पनि धुजा पार्यो, राष्ट्रिय सार्वभौमिकता पनि धुजा पारिदियो। अब यसबाहेक चाहिँ नि थुप्रै कुराहरू यो सम्झौतामा त्यस्ता दफाहरू राखिएका छन् जुन दफाहरूलाई हामीले स्वीकार गर्दाखेरि, ती दफाहरू हामीले स्वीकार गर्दाखेरि हामीलाई चाहिँ नि मुलुकको हितको पक्षमा हुँदैन।
त्यस कारणले प्रारम्भमा नै मैले के भने अनइभन ट्रिटी, यो अनइभन ट्रिटी कसरी स्वीकार गर्ने हामीले, मैले यहाँ हो भने मैले। अनि अर्को अनइभन के छ, अर्को डरलाग्दो कुरो के छ, अहिले यो एमसिसीलाई, मसँग यहाँ डकुमेन्ट छ, एमसिसी कसको मातहतबाट सञ्चालन गर्ने, कसले सञ्चालन गर्ने त भन्दाखेरि इन्डो पेसिफिकले सञ्चालन गर्ने भन्ने चाहिँ। यहाँ थुप्रै we have already do this with Millennium Challenge Corporation, both of them. MCC which delivers result-oriented development assistance based on the core principle of governance, country, transparency. 2.3 billion to Indo-Pacific nations since 2004. अनि यसले जम्मै त्यसले निर्देशित गर्छ भनेर इन्डो पेसिफिक उसले स्ट्र्याटेजीले निर्देशित गर्छ भनेर यो डकुमेन्ट को हो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्ट नोभेम्बर 4, 2019 यो अमेरिकन रिपोर्ट हो। अमेरिकाको यो चाहिँ नि सेक्रेटरी स्टेटको उसको चाहिँ नि सचिवले प्रकाशित गरेको, यहाँ ट्रम्पको पनि छ हैन। अब अर्को कुरा के छ त भन्दाखेरि यो इन्डो पेसिफिक स्ट्र्याटेजी मैले अहिले जे भने त्यसले अहिलेको होल अमेरिकाको सेक्युरिटीलाई, सुरक्षालाई त्यसैले अहिले कमान्ड गरिरहेको छ आर्थिक सहायताका सम्बन्धमा। अनि त्यस्तोमा के गर्ने त भने ती मुलुकहरू जहाँ सहायता दिइन्छ ती मुलुकहरूलाई इम्पोज गरेर इन्डो पेसिफिकको पार्टनर बनाउने गर्ने गरिएको छ। अब त्यसको निम्ति इक्जाम्पल म यही दिन्छु। इन्डो पेसिफिकको पार्टनर बनाउने कुराहरू गरेकोमा नेपाल इन्डो पेसिफिकको पार्टनर थिएन 2009 मा। यहाँ बाई द एन्ड अफ फिस्कल इयर 2019 the United States will have 79 partnership with 86 nations, 12 of which are in Indo-Pacific. हिन्द प्रशान्त क्षेत्रका छन्। यी को छन् त भन्दाखेरि बङ्गलादेश, कम्बोडिया, इन्डोनेसिया, मलेसिया, मङ्गोलिया, फिलिपिन्स, थाइल्यान्ड, टोङ्गो एन्ड फिजी, भियतनाम, रिसेन्टली एडेड नेपाल एन्ड श्रीलङ्का। कहिले 2019 मा। हामीले एग्रिमेन्ट कहिले गऱ्यौँ 2017 मा। 2019 मा हाम्रो देशको परराष्ट्र मन्त्री अमेरिकी परराष्ट्र मन्त्रीको निम्तामा जानुभएको, अनि नेपाल त्यसको इन्डो पेसिफिकको पार्टनर बन्यो। अब यो पार्टनर हामीलाई बन्न मिल्छ कि मिल्दैन त? इन्डो पेसिफिक के हो भन्नेमा जानु पर्यो। फेरि के हो त इन्डो पेसिफिक भन्दाखेरि उनीहरूको आफ्ना सबै घोषणापत्रले भनेको छ अमेरिका फर्स्ट बनाउने अन्तर्गत ग्लोबल सेक्युरिटी च्यालेन्ज छ। त्यसमा चीनले के गर्छ, भियतनामले के गरिरहेछ, अथवा जापान कस्तो हो, इन्डिया कस्तो हो, उत्तर कोरिया कस्तो हो, दक्षिण कोरिया कस्तो हो, हाम्रा निम्तिका मुलुकहरू के हुन् भन्ने कुराहरू गरिकन उनीहरूले, अनि उनीहरूसँग हाम्रो सम्बन्ध के, हाम्रो सैनिक सम्बन्ध कस्तो गर्ने, के गर्ने, नेपालसँगको सैनिक सम्बन्धको बारेमा पनि यही उल्लेख छ क्या। यहाँ नेपालसँग उनीहरूले चाहिँ सैनिक सम्बन्धको बारेमा अगाडि बढिरहेका कुराहरू यहाँ उनीहरू आफैले लेखेका छन्। हामी त दस्तावेज बाहेक अर्को कुरा केहीबाट पनि हामीले उ गरेका छैनौँ। यो अर्को दस्तावेज अगाडि यसमा हुनुहोस् है त। ठिक छ, म अहिले हेर्नु है। यसरी नेपालसँग उनीहरू पटक पटक सैन्य शक्तिहरू, सेनाका उनीहरू यस क्षेत्रका हेर्ने सेनाका प्रमुखहरू आएर नेपालको सेनासँग द्विपक्षीय सम्बन्ध अनि जोइन्ट अपरेसन गर्ने सम्बन्धी सबै कुराहरू उनीहरूले गरेका छन्। हो, यसलाई आधारित गरेर इन्डो पेसिफिक स्ट्र्याटेजी बनेको छ। अमेरिकाको सुरक्षा रणनीतिलाई मुख्य आधारित गरेर हाम्रो परराष्ट्र नीतिले के भन्दैन भने हामी अन्तर्राष्ट्रिय रूपमा कुनै पनि सैन्य वा गैर सैन्य गुटमा सामेल हौँ भन्दैन, बरु त्यसको विरोध गर्छ। अन्तर्राष्ट्रिय रूपमा बनेका वा बन्ने कुनै पनि सैन्य वा गैर सैन्य गुटहरूमा सामेल नहुने हाम्रो परराष्ट्र सिद्धान्त छ। इन्डो पेसिफिक स्ट्र्याटेजी यो अन्तर्राष्ट्रिय रूपमा बनेको सैनिक गैर सैनिक फेक सैनिक यो चाहिँ के हो त भने गुट हो।
हामी यसको मेम्बर बन्ने बित्तिकै हाम्रो परराष्ट्र सिद्धान्तको विपरीत भयो। हामीले पञ्चशीलका सिद्धान्त मानेका छौँ होइन, अनाक्रमण गर्ने। अनि हामीले हाम्रो सम्बन्ध असंलग्न परराष्ट्र नीति हो, यसमा संलग्नता भयो। एलायन्समा गएपछि त संलग्न भयो नि त, इन्डो पेसिफिक एलायन्समा पुगेपछि संलग्न भयो। त्यस कारण हामीले यो कुराहरू गलत गरे। अर्को, हाम्रो अनाक्रमण गर्ने सम्बन्धी एकअर्काका मुलुकहरूमाथि हस्तक्षेप नगर्ने भन्ने सोच छ। त्यो मात्रै नभएर सोच मात्रै होइन, हाम्रो कमिटमेन्ट हो। अर्को, हामीले छिमेकी मुलुकहरू वा कुनै पनि मुलुकहरू विरुद्ध हाम्रो भूमि प्रयोग गर्न नदिने भन्ने हाम्रो कमिटमेन्ट छ। यसको विरुद्धमा भयो यो हाम्रो सिद्धान्तले, हाम्रो आफ्नो नीतिको, हाम्रो आफ्नो संविधानको, हाम्रो आफ्नो कानुनको बरखिलाफ हो। त्यस कारणले प्रारम्भमा नै मैले के भने यो सम्झौता नै के हो भन्दाखेरि असमानताको सम्झौता हो। तपाईँले धेरै जो डकुमेन्टहरू पनि अगाडि राख्नु भएको छ, अरू पनि होला नि तपाईँसँग, अरू पनि डकुमेन्टहरू होलान्। अब जस्तो यहाँले एउटा लामो पृष्ठभूमि जोड्नुभयो, पृष्ठभूमि जोडिरहँदाखेरि मैले क्रस क्वेसन पनि गरिनँ ताकि धेरै कुराहरू जो दर्शकहरूलाई थाहा होस् भन्नको लागि। अब जस्तो अघि तपाईँले यो कारणले चाहिँ एमसिसी ठिक छैन भनेर जो पृष्ठभूमिहरू, जो केही प्रमाणहरू, जो आधारहरू, जो तर्कहरू प्रस्तुत गरिरहनु भएको थियो नि, अरू थप तर्कहरू, थप जो प्रमाणहरूका विषयमा कुरा गरिदिनुहोस् न, ताकि यो कारण 1 2 3 4 1 2 3 4 म कतिसम्म छ होइन, यो कारण एकदम छोटो भन्दा पनि म बुँदागत रूपमा पनि तपाईँलाई म भन्न सक्छु। अब के छ भन्नुहुन्छ भने मैले सही हो। अब मैले बुँदै बनाएको छु के कुराहरूले हाम्रो चाहिँ नि हाम्रो यो परियोजनाको छनौट प्रक्रियामा बेठिक है, भारतसँगको व्यापारिक मुजफ्फरसम्म लैजाने यो अघि नै भनिसक्यो। गण्डकी करिडोर बेसिनमा आयोजना यो आवश्यकता थियो कि थिएन भन्ने कुराहरूको बारेमा पनि मैले भनिसकेँ। 400 kV को प्रसारण लाइन विद्युत बेच्ने प्रयोजनको निम्ति बनाइयो यो कुराहरू। अब यहाँ अर्को, यसभित्र यसको सम्झौताभित्र भएका धाराहरू, दफाहरू जुन छन्, त्यो दफाहरूले के गरिरहेको छ, कुन कुन दफाहरू हाम्रो हितको विरुद्धमा छन् भनेर मैले यहाँ चाहिँ नि नेपालको संविधान र कानुनको बरखिलाफसँग सम्झौताको अनुचित शर्तहरू, यहाँ सम्झौताको दफा 2 ले के भन्छ, 2(8) अनुसार सम्झौताको अन्तर्गत आयोजनामा राज्य मातहतमा कुनै पनि प्रकारको कर लाग्ने छैन। यो यसमा कुनै पनि यो कार्यक्रममा आउने जति कर फ्री गरिदिएको छ, सबैमा कर फ्री। त्यसकारण सम्झौताको 2 3 6 अनुसार आयोजना सञ्चालन गर्ने बौद्धिक सम्पत्ति एमसिसी यो प्रोजेक्ट गरिसके पछाडि लगानी गरेर केही चिज नयाँ अनुभवहरू हासिल हुन्छ नि, त्यसबाट प्राप्त हुने बौद्धिक सम्पत्ति एमसिसीको जिम्मामा दिएको छ हाम्रो यही सम्झौताले। हामीले यस्तो के हुन सक्लान् त्यस्ता बौद्धिक सम्पत्ति भनेका? होइन, हाम्रो भूगोल सायद अरूभन्दा अलि फरक खालको भूगोल छ। त्यो भूगोलमा हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दाखेरि होइन, त्यसको माटोको नेचर होला, चट्टानहरूको नेचर होला, अनि केही नयाँ कुराहरू पत्ता लाग्छ। त्यो पत्ता लागिसकेपछि त्यो भौतिक पुँजी त हाम्रो मुलुकभित्र गरिने कार्यक्रमबाट प्राप्त हुने अनुभव, यसबाट प्राप्त हुने यस्तो ल्यान्ड स्ट्रक्चरमा कस्तो प्रोग्राम कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ प्राप्त हुन्छ नि, त्यो प्राप्त हुने अनुभवको पुँजीको हकदार त नेपाल हुनुपर्छ नि। तर अमेरिका, तर यसमा सम्झौतामा के छ भने अमेरिकाले $50 करोड लगानी गर्छ, हामीले $13 करोड लगानी गर्छौँ। पहिलो कुरो त हाम्रो देशको भूभागमा हुने प्रोग्राम भएको कारणले यसबाट प्राप्त हुने अनुभवहरू हाम्रो बौद्धिक सम्पत्ति हुन्, अरूको हक लाग्दैन। दोस्रो के हो त भन्दाखेरि यदि त्यो नमान्ने हो भने एकछिनको निम्ति अमेरिकाले पुँजी लगानी गर्दैछ भन्ने हो भने त अमेरिकाको पार्टमा हाम्रो लगभग 26% पुँजी त हाम्रो लाग्छ। 26% पुँजी जति त हाम्रो लगानी हुन्छ, 26% त्यसको हकदार त हामी हुनुपर्ने। 26% को पनि छैन, हामी होल सोलले उसलाई दिएको छ। त्यसै गरिकन अर्को के छ भन्दाखेरि 3/7 का हुन्छ यो सम्पूर्ण अभिलेख, सम्पूर्ण सकल प्रति अभिलेख कसलाई दिनुपर्छ, एमसिसीलाई बुझाउनुपर्छ। हाम्रो गोपनीयता कहाँ भयो, हाम्रो मुलुकमा कार्यक्रम गर्ने अनि सबै गोपनीयताहरू, सबै ओरिजिनल डकुमेन्ट बुझाउनु पर्ने व्यवस्था छ है। अब
दफा 3/7 आयोजना लेखा परीक्षण गर्ने। लेखा परीक्षणको सम्बन्धमा के छ भने अमेरिकामा त्यो दर्ता भएको त्यसले अनुमति दिएको संस्थाले मात्र लेखा परीक्षण गर्ने हैन। अब अर्को 5.1 के भन्छ दोस्रो एमसीसीले सरकारलाई 30 दिनको, अब यो 30 दिनको सूचना दिएर खारेज गर्ने भन्छ। दुईटैले खारेज गर्न पाउने 30 दिनको सूचना भन्छ। फेरि यसमा जोड दिएर भन्छ नि अमेरिकाले 30 दिनको सूचना थप दिएर पाउने भनेर भनेको छ। तर त्यो सूचना दिएर खारेज गरिसके पछाडि त्यसको लायबिलिटी दायित्व जति नेपालले बिहोर्नु पर्ने भन्ने छ। दायित्व चाहिँ नेपालले बिहोर्नु पर्ने। अनि यो सम्झौता युनिल्याटरल छ, एकपक्षीय। सम्झौताकारी पक्षहरूले अर्को पक्षले पनि दायित्व बिहोर्ने भन्ने हुन्छ नि, छैन कि त्यसमा सबै दायित्व जति नेपालले बिहोर्नु पर्ने भन्ने कुराहरू छ नेपाली। त्यस्तै गरिकन हामीले भारतसँग यहाँ छ अनुसूचीमा भारतसँग अनुमति लिने यो कार्यक्रम आयोजना सुरु गर्नुभन्दा अगाडि अनुमति लिनुपर्ने भनेको छ। यो ट्राइलेटरल एग्रिमेन्ट होइन, यो बाइलेटरल एग्रिमेन्ट हो। जस्तो एक किसिम त्यसमा चाहिँ त्यो प्रसारण लाइन त्यो भारतको कुन जो भूमिको कुरा छ नि त्यो उसको भूमि मार्फत जो प्रसारण लाइन बनाइन्छ त्यसका लागि त एक अर्काको भूमि प्रयोग गरिसकेपछि त त्यो अनुमति लिनु पर्यो भन्ने तर्क छ के। ठिक हो, त्यो तर्क ठिक छ। अब हामीलाई भारतको भूमिमा प्रसारण लाइन हामीले बनाउन किन जानु पर्यो? हामीलाई बनाउन जानु पर्यो नि त होइन नि। हामीलाई सहायता दिएको त हाम्रो देशको मानौ हाम्रो देशको प्रसारण लाइन निर्माण गर्नका निम्ति हो नि त, भारतमा बनाउनु पर्ने भन्ने त होइन नि। तर त्यहाँसम्म पुर्याउने बेच्ने ल्याउने त्यहाँसम्म पुर्याउने त्यो सम्झौताले यो सन्धिले टाई गर्न मिल्दैन थियो। थर्ड कन्ट्रीलाई एउटा सन्धिले अर्को मुलुकलाई यहाँ टाई गर्न मिल्दैन भनेको नेपाल र भारतका बीचमा हुन नेपाल र भारत त अलग हुन्छ हैन, अलग हुन्थ्यो। अलग हुन्थ्यो। अमेरिका र नेपालले भारतको भूमिका बारेमा बोल्न मिल्दैन थियो, टाई गर्न त्यसरी मिल्दैन। अब त्यस्तै गरिकन अब एमसीसीले अब यहाँ काम गर्दाखेरि त्यो काम गर्नेहरूले कुनै उल्लङ्घन गरे, कानुन उल्लङ्घन गरे, कुनै क्राइम गरिदिए, विदेशीहरू आएर यहाँ काम गरिरहेका छन्, क्राइम गरे भने यहाँको ल लागु हुँदैन उनीहरूलाई। उनीहरू फुक्का छन्, स्वतन्त्र छन्। सम्झौतामा उल्लेख गरिएको छ। अमेरिकी नीतिको विरोध भएमा खारेज गर्न सकिने भनेको छ। के हो अमेरिकी नीतिको विरोध? कुन विरोध हो त? हामी त स्वतन्त्र छौँ नि त। अमेरिकाले अफगानिस्तानमा हमला गर्यो, विरोध गर्न पाउने कि नपाउने? अमेरिकी नीतिको विरोध भयो त त्यो त खारेज गर्ने भयो नि त। अमेरिकाले अरू चाहिँ नि त्यस्तै किसिमको चाहिँ नि ओहरू गरिदियो। जस्तो भनौँ न अहिले कोभिड-19 को विरुद्धमा लडिरहेको बेलामा चाहिँ नि अमेरिका चाहिँ नि वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO बाट हट्यो। अमेरिकाले बेठिक गर्यो भनेर भन्न पाउने कि नपाउने? यो सम्झौता जब लागू भयो, पास भयो भनेदेखि त्यो अवस्थामा अमेरिकाले चाहिँ त्यो विश्व स्वास्थ्य सङ्गठनबाट जुन हात झिक्ने जे भन्यो त्यो विरुद्धमा नेपालले बोल्न पाइदैन, बोल्यो परिभाषितै छैन हुन्छ भन्ने कुरा छ। त्यही आशयका त्यस्ता प्रकारका भने मैले एउटा एक्जाम्पलका रूपमा मैले दिएँ। त्यसै गरिकन अब अरू अनि अर्को चाहिँ के छ त भन्दाखेरि दिएको एमसीसी को खर्च रकम आर्जन अनि सम्झौता अनुसार बैसिटी 6.2 अनुसार सम्झौताको अनुसूची एमसीसीले परिवर्तन अब के छ सम्झौतालाई एमसीसीले युनिल्याटरली एक्लै संशोधन गर्न सक्ने। सम्झौता हामीले गर्यौं तर अब सम्झौता संशोधन गर्नु पर्यो भने एक्लै गर्न सक्ने। त्यहाँका केही बुँदा थप्ने या घटाउने उसको अधिकार भन्ने कुरा। पार्लियामेन्टमा चाहिँ नि इन्डोर्सको निम्ति एकचोटि लैजाने भयो, पार्लियामेन्टमा इन्डोर्स गर्नु निम्ति। तर त्यो संशोधित अंश हो, पार्लियामेन्टमा लानु नपर्ने। कुनै संशोधन गर्यो भने संशोधित अंश अहिले एक्जाम्पलकै रूपमा म भनिदिन्छु। अहिले संसदमा विचाराधीन छ त्यो है, त्यो विचाराधीन त्यो चाहिँ नि पारित गर्नका निम्ति भनेर पोहोर साल चाहिँ नि दर्ता गरेको छ, टेबल भएको छैन। त्यसमा के छ त भन्दाखेरि प्रोजेक्टहरूको सन्दर्भमा 5 वटा सडकहरूको विस्तार गर्ने हैन, चारालीदेखि चित्रेसम्मको, तपाईको कदमादेखि उदयपुर गाईघाटसम्मको, धरानदेखि
उतापट्टि के अरे चित्रे होइन उहाँ चारालीदेखि पाथरसम्म, धरानदेखि चित्रेसम्म यस्ता 5वटा आयोजनाहरू उल्लेख गरेको छ। अब अहिले त्यो संशोधन गरिसक्यो, त्यहाँ चाहिँ नि व्यवस्थापिका संसदमा त्यो दर्ता भएर बस्या छ, त्यो व्यवस्थापिका संसदको पुँजी बनिसक्यो, तर अहिले संशोधन गरेर अर्को कार्यक्रम लागू गर्ने भनेर गइसक्यो। व्यवस्थापिका संसदमा प्रस्तुत गरेको दस्तावेज संशोधन गर्न पाइन्छ कि पाइन्न? व्यवस्थापिका संसदको मानहानि भयो कि भएन? त्यहाँ उसलाई एउटा दस्तावेज दिने, यहाँ कार्यक्रम अर्को गर्ने, कार्यान्वयन अर्को गर्ने होइन भने यस्ता थुप्रै उदाहरणहरू छन् जुन कुराहरू हाम्रो नेपालको हाम्रो आफ्नो हितको विपरीत देखिएका छन्। हामीले निर्णय गर्नका निम्ति यी कुराहरू भएसम्म यो सम्झौता लागू हुनको निम्ति हाम्रा निम्ति हितकर छैन। अब सँगसँगै अब हामी कुराकानीको अन्त्यतिर पनि अलिकति छट्याउँ भन्ने लागिरहेछ। हुन त धेरै डकुमेन्टहरू जो अगाडि तपाईँले राख्नु भएको छ, यसका विषयमा अझ विस्तृतमा चर्चा। अनि अर्को आयोजना हामीले गौरवपूर्ण के अरे हामीलाई यो आयोजनालाई चाहिँ नि राष्ट्रिय गौरवको आयोजना भनेर भनिदिनु पर्ने त्यो सम्झौतामा लेखिएको छ। कुन आयोजना राष्ट्रिय गौरवको हो कि होइन भन्ने कुरो त हामीले निर्णय गर्ने हो नि, हाम्रो सरकारले निर्णय गर्ने हो नि, मन्त्री परिषदले निर्णय गर्ने हो नि। तर उहाँ सहसचिव उपसचिवसँग गरेको सम्झौतामा यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना, यो ट्रान्समिसनको आयोजना राष्ट्रिय गौरवको आयोजना। अनि अर्को यो आयोजना लागू हुनुभन्दा अगाडि यही लेखिएको छ, आयोजना लागू हुनुभन्दा अगाडि अनि उसले भनेअनुसारका कानुनहरू निर्माण भइसक्नुपर्ने। एमसिसीले भनेअनुसारका कानुन के त भने उसलाई चित्त बुझ्ने गरी, हामीलाई चित्त बुझ्ने कुरा छैन के, उसलाई चित्त बुझ्ने, एमसिसीले चित्त बुझ्ने गरी निर्माण हुनुपर्ने। तपाईँको यो कुरा सुन्दाखेरि त यसको जग नै गलत छ, उद्देश्य नै गलत छ, जे बनाउन लागिएको छ त्यो नै खराब छ भनेर तपाईँको कुराकानीबाट त्यो बुझिन्छ होइन। अब एकैछिन मैले रोकेँ यहाँलाई। अब तपाईँको पार्टीले एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलले चाहिँ के भनेको छ भने त्यो संशोधन गरेर चाहिँ यो पास गर्न सकिन्छ, संशोधन गरिसकेपछि चाहिँ ठिक छ भनेर भनेको छ। यसको जग नै बेठिक हो भनेदेखि जस्तो भीमराव लगायतका नेताहरू जो एमसिसीको चर्को त्यो विरोध गरिरहनु भएको छ, उहाँहरूले फेरि संशोधन गरेर चाहिँ सक्छ भनेर भनिरहनु भएको छ, ताकि त्यो प्रोटोकल पनि नमिलेको यो अवस्थालाई यसका प्रति चाहिँ तपाईँको टिप्पणी के छ? मेरो यसप्रति पनि टिप्पणी छ। यो के हो भन्दाखेरि यो हाम्रो आवश्यकतामा हामीले सहायता लिने हो, अरूको आवश्यकतामा लिने होइन। हामीले यस्तै सहायता र अनुदान लिँदाखेरि हामी धेरै पटक हामी धोका खाएका छौँ। हामीले अरुण थर्डको त्यत्रो विवाद हो, अरुण थर्ड विश्व ब्याङ्कबाट ऋण सहायता लिन खोजेको थियो, तर ऋण सहायता दिने बेलामा उसले के गर्यो भने 5वटा शर्तहरू राखिदियो, 5वटा शर्तहरू बाँधिदियो उसले। हामीले विरोध गऱ्यौँ, अरुण चाहिन्छ अरुण चाहिन्न भन्यो कि एकैचोटि, अरुण चाहिन्छ अरुण चाहिन्न। अरुण चाहिन्छ किन भन्दाखेरि हामीलाई विद्युत चाहिएको छ, त्यस कारण अरुण निर्माण गर्नुपर्छ, हाम्रो पैसाले भ्याउँदैन त्यस कारणले सहायता लिनुपर्छ, ऋण पनि लिनुपर्छ। अरुण किन चाहिन्न भने त्यो शर्त पालन गर्ने पनि चाहिन्न। त्यसमा के थियो, ट्यारिफ उसले निर्धारण गर्ने, विश्व ब्याङ्कले निर्धारण गर्दिने, हायर एन्ड फायर विश्व ब्याङ्कले निर्धारण गरिदिने, 10 मेगावाटभन्दा बढी त ठुला आयोजनाहरू गर्नुपर्ने विश्व ब्याङ्कबाट स्वीकृति लिनुपर्ने जस्ता शर्तहरू राखेर त्यहाँसम्मको चाहिँ नि आयोजनासम्मको एक्सेस रोड पहुँच मार्ग हामीले के भने त्यो इन्फ्रास्ट्रक्चरबाट अलग गर्नुपर्छ, किनभने त्यो राज्यको जिम्मेवारी हो त्यसलाई जोड्ने। जस्ता यति कुराहरू थिए जसका कारणले हामीले विरोध गरेका थियौँ। एक थरी थिए ठुला आयोजना गर्नु हुँदैन भनेर वातावरणका नाममा विरोध गर्नेहरू पनि थिए, अर्को थरी त्यसलाई असफल पार्नका निम्ति जसले लगानी गर्ने हो त्यहाँसम्म एप्रोच पुर्याएर त्यसलाई फेलियर गराएका थिए भने आज हामी त्यो दिशामा होइन। हामीलाई आवश्यकता भएको त हामी माग गर्छौँ, हामीलाई आवश्यकता अहिले तत्काल यो आवश्यकता होइन। अर्को कुरो हामीलाई के भनेका छन् भने यो मध्य पश्चिम राजमार्ग मध्य पहाडी राजमार्गमा हामीले 400 केबीको अर्को ट्रान्समिसन लाइन बनाउँदैछौँ, यसलाई कन्टिन्युएसन गर्ने हो त्यसमा भनेर जवाब दिए कि अस्ति। मलाई बडो आश्चर्य लागिरहेको छ। पहिलो कुरो त मध्य पहाडी राजमार्ग बनेकै छैन, कम्प्लिट भएकै छैन। दोस्रो कुरो मध्य पहाडी राजमार्गलाई आधारित गरेर हामीले प्यारलल ट्रान्समिसन बनाउने भनेकै हो, तर यस सम्बन्धी सर्वे भएको छैन।
अनि सर्वे नभइकन बिचमा फुत्त कहाँबाट आयो आइसोलेटेड फर्ममा नेसनल ग्रिडसँग पनि जोडिँदैन यो आइसोलेटेड फर्ममा त्यसैले सबै कुराहरू के छ भने षड्यन्त्रबाट अब त्यो अमेरिकाले यत्रो धनराशि दिने हामीले फर्काउनु हुँदैन अस्मितासँग पैसा साटफेर गर्न मिल्छ मेरो जिज्ञासा चाहिँ संशोधन गरेर अब त्यहाँनिर आएँ म अब म आइपुगेँ तपाईँको पार्टीको त्यो एउटा कार्यदलले म आएँ अब त्यहाँ आएँ यी सबै कुराहरू भन्दै जाँदाखेरि हामीले इन्डो पेसिफिकसँग जोडियो त्यस कारणले इन्डो पेसिफिकको पार्ट बनेको छ भन्दाखेरि होइन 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 भने ताकि त्यो आइपिएस त तपाईँले भने जस्तो अघिको जो कागज देखाइरहनु भएको थियो त्यहाँ त 2019मा नेपाल सदस्यका रूपमा भनेर कसको नेतृत्वमा सरकार थियो भन्दा तपाईँकै पार्टी नेतृत्वमा सरकार होइन इट वाज अन द प्रोसेस अफ डायलग वार्ताको चरणमा थियो सम्झौताको चरणमा होइन सम्झौता भनेको त अन्तिम समयमा गएर हस्ताक्षर गर्ने हो नि त अन्तिम समयमा नमिलेपछि हस्ताक्षर ब्रेक आएको छ श्रीलङ्काले ब्रेक गर्यो त अनुदान सम्झौता भएको चाहिँ श्रीलङ्काले ब्रेक गर्यो त्यो मैले आइपिएसको कुरा मैले त्यही भन्न खोजेको त्यस कारणले अहिले वार्ता सुरु भएको थियो अहिले प्रश्न ताकि यो सरकारले त्यो मैले अर्को पनि भन्दैछु मैले यो त तपाईँहरूको सरकारले पनि वार्ता गरेर अगाडि बढाएको हो नि भन्ने पनि आउँछ क्या हो वार्ता गर्यो फाइनल त गरे होइन नि त फाइनल गरे होइन दोस्रो त्यसभन्दा पछाडि आइपिएस थपियो आइपिएस त त्यति बेला उठेको कुरा होइन अब रह्यो तपाईँले भन्नुभएको यो हाम्रो पार्टीको गत वर्षको स्थायी समितिको बैठकमा यो विषयमा गम्भीरतापूर्वक उठ्यो यो प्रश्न उठिसके पछाडि ठिक त्यही बेला हाम्रो परराष्ट्र मन्त्री अमेरिका भ्रमण जानुभयो बैठक बसिरहेकै बिचमा उहाँ फर्केर आउनुभयो र मिडियाले के गरिदियो भने आइपिएसमा सही गर्यो भनेर आयो उहाँले भन्नुभयो बैठकमा सोध्यौँ हामीले के हो पार्टीले सोध्यो होइन हामीले के पनि सही गरेको छ आइपिएसमा हाम्रो कुनै पनि सम्बन्ध छैन तर अमेरिकाको डकुमेन्टमा म त्यही भने के पनि छैन भन्नु हामीसँग डकुमेन्ट आइपुगेको थिएन हामीले पछिबाट डकुमेन्ट फेला पाऱ्यौँ डकुमेन्टमा छ अहिले उहाँहरू हामी संलग्न छैनौँ भन्ने कुराहरू भन्नु भएन होइन यो डकुमेन्टमा लेखेकै छैन यो सम्झौताको डकुमेन्टमा कहाँ लेखेको छ आइपिएससँग सम्बन्धित भनेर केही उपबुजुर्गहरूले भने है यो डकुमेन्टमै लेखेको छैन नलेखेको कुरा भन्ने राज्यले गर्ने काम एउटा डकुमेन्टमा लेखेर मात्रै हुन्छ नीति वक्तव्य एउटा हुन्छ बजेट अर्को हुन्छ नि त दुईवटा डकुमेन्टको कनेक्सन हुन्छ नि नीति वक्तव्यलाई कार्यान्वयन गर्ने डकुमेन्ट भने त बजेट हो नि त अनि यो कुरालाई कार्यान्वयन गर्नका निम्ति यसको गाइडिङ प्रिन्सिपल गाइडिङ ऊ चाहिँ के हो त भन्दाखेरि आइपिएस हो भनेर त अमेरिका आफैले भन्यो पटक पटक भन्यो एकचोटि मात्रै भनेन पटक पटक भन्यो पटक पटक भनेर मात्रै पनि भएन डकुमेन्ट पनि देखाइदियो देखाइदिइसकेपछि अनि यो मेजर हाम्रो यति बेलाको डिफेक्ट पनि यो भित्रको डिफेक्ट के हो भने आइपिएस हामी त्यसको मातहत भन्न सक्दैनौँ अब भयो त्यति बेला केन्द्रीय त्यो चाहिँ हाम्रो पार्टीको बैठकमा बहस सुरु भइसकेपछि एक किसिमको देशव्यापी रूपमा त्यसले तरङ्ग पैदा गर्यो बहस सुरुवात भयो यसपटक हाम्रो केन्द्रीय कमिटीको माघ 15 देखि 19 सम्मको केन्द्रीय कमिटीको बैठक बस्यो त्यो केन्द्रीय कमिटीको बैठकमा यो सम्बन्धी 15वटा ग्रुपहरू थिए व्यापक ढङ्गले ती ग्रुपहरूमा बहस निक्ल्यो एज इट इज यो पास गर्न सकिँदैन कसैले भने त्यसो भने अमेरिकासँग चाहिँ सम्बन्ध विच्छेद गरौँ यस्ता कुतर्कहरू पनि आएका हुन् अनि त्यसले निष्कर्ष निकाल्यो मैले नै त्यो बोल्ने बेलामा भने यसको निम्ति अध्ययन कार्यदल बनाऊ ल अहिले डिसिसन गर्न सकिँदैन भने अध्ययन कार्यदल बनाऊ अध्ययन कार्यदलले फाइन नि गर्छ पत्ता लगाउँछ के कुराहरू छन् भने अध्ययन कार्यदलमा जलनाथ खनालजीको कमरेड जलनाथको अध्यक्षतामा 3 जनाको कार्यदल बन्यो उहाँहरूलाई दिएको टाइम 10 दिन थियो फेरि 10 दिन थपेर उहाँहरूले अध्ययन गरेर ल्याउनु भयो यसको डकुमेन्टको पछाडि यो एग्रिमेन्टको के अरे यो हाम्रो एग्रिमेन्टको पछाडि 14वटा अरू एग्रिमेन्ट भएको त उहाँहरूले भेटाउनु भयो थाहा छैन त्यो कुरा कसैलाई दिएको छैन अरू 14वटा एग्रिमेन्ट त्यसमध्ये एउटा डकुमेन्ट मसँग पनि छ यहाँ यही प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट बिट्विन युएसए एक्टिङ थ्रु द एमसिसी द डेमोक्रेटिक रिपब्लिक नेपाल एक्टिङ थ्रु द मिनिस्ट्री अफ फाइनेन्सले गरेर मिनिस्ट्री अफ फाइनेन्सले गरेर एग्रिमेन्ट गरेको छ जबकि उसलाई राइटै छैन त्यसरी गर्नको निम्ति किन राइट छैन भन्दाखेरि यो एमसिसीको डकुमेन्ट मूल डकुमेन्ट अनुमोदन नभइकन अरू डकुमेन्टहरूमा सही गर्न पाइँदैन कुन अधिकारले गरे अनि त्यो डकुमेन्टमा सही गर्ने दौरानमा उनले कस्तासम्म कुरा गरेछ नेपालमा त्यो म्यान पावर प्रयोग गर्ने सम्बन्धमा विदेशी म्यान पावरहरू ल्याउने भनेर यहाँ उल्लेख गरेको छ
त्यो विदेशी म्यान पावरहरू कसरी दिने त भन्दाखेरि उनीहरूको भिसा अनिवार्य दिनै पर्छ नि, राज्यले सोध्न पाइन्न रे कुन देशको भनेर सोध्न पाइन्न, भिसा दिनै पर्दछ भन्ने छ। अल इन अल एमसिसी छ, नेपालमा काम गर्छ तर अल इन अल छ। उसले तयार पारेको, नेपालको सरकारले तयार पारेको गठन आदेश अनुसार बनेको एमसिए छ, जसले यो काम अपरेट गर्छ। मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने अफिस छ, त्यसको लियाजो उनीहरूको हुन्छ, एमसिसीको लियाजो हुन्छ। त्यो एमसिएले नेपाल सरकारले भनेको आदेश मान्न ऊ मन्जुर ऊ चाहिँ नि उसलाई बाध्य छैन, जबकि नेपाल सरकार आफैले गठन गरिदिएको ऊ अल इन अल छ भने हामी कहाँ शासन कसले गरिरहेको छ त भन्दाखेरि हामी आफैले आत्मसमर्पण गरेर अरूलाई हामी माथि शासन गर भनेर दिएका छौँ। त्यसैका निम्ति हामीले कार्यदल बनायो, कार्यदलले अध्ययन गरेर लिएर आयो र समग्र डकुमेन्ट अझै हामीले हेर्न पनि देख्न पनि पाएन कतिपय डकुमेन्ट भन्नुभएको छ उहाँले। त्यस कारण यसको निम्ति अध्ययन गर्न अझै समय लाग्छ, अझै थुप्रै डकुमेन्टहरू छन्। 14वटा त हामीले दस्तावेजहरू हेऱ्यौँ। उहाँहरूले संशोधन भनेर भन्नुभएको छ, कार्यदलले संशोधन, त्यस पछाडि उहाँले लिएर आउनु संशोधन म संशोधनमा या खारेज म यहाँ यसमा जान्छु। अब यो संशोधन गर्ने भनेर उहाँले लिएर आउनु भएको छ। उहाँले बेसिक यिनी अघि मैले उठाएका प्रश्नहरू छन्, तिनी प्रश्नहरूलाई राखेर यो यथास्थितिमा त्यो गर्न सकिँदैन, संशोधन यसलाई अनुमोदन गर्न सकिँदैन। त्यस कारणले यसको परिवर्तन गर्नका निम्ति अमेरिकासँग वार्ता गर्नुपर्दछ, रिनेगोसिएट गर्नुपर्दछ, त्यसो भएपछि मात्रै भन्नुहुन्छ। अब यो रिनेगोसिएट गर्नुपर्छ भने उहाँहरूले भन्नु, अमेरिकाले के भन्यो, फर्मल्ली भन्थ्यो मूल डकुमेन्टमा अब हामी रिनेगोसिएट गर्न तयार छैनौँ। त्यो उसको ग्लोबल पोलिसी हो। इन्डो पेसिफिक मार्फत एमसिसी सञ्चालन गर्ने भने भूमण्डलीय नीति हो र यी जो शर्तहरू छ त्यो शर्तहरू हामीले चाहिँ अहिले यो हाम्रो चाहिँ मूल डकुमेन्टमा हामी संशोधन गर्न तयार छैनौँ। ऊ संशोधन गर्न तयार छैनौँ, हामीले यहाँ संशोधन गरेर हाम्रो पार्लियामेन्टबाट संशोधन गरेर यो कामयाब हुन्छ। त्यस कारणले यो संशोधनको पनि कुनै गुन्जाइस छैन। त्यस कारणले यो इट मस्ट बी रिजेक्टेड। म त्यहाँ गएको छु, संशोधनको गुन्जाइसै छैन। अब गुन्जाइसै नभएको कुराहरू संशोधन गर्ने भन्ने उहाँहरूले एउटा अहिलेको निम्ति एउटा चाहिँ नि तात्कालिक केही निकासका निम्ति मात्रै जसले अहिले नै अनुमोदन गर्नुपर्छ भन्ने भयो उहाँहरूका निम्ति त्यो जवाब दिनु हो। अब त्यो संशोधन गर्नका निम्ति पार्लियामेन्टमा लगेर हुँदैन, अमेरिकासँग बसेर द्विपक्षीय सन्धि गरेर फेरि गरेर गर्नुपर्ने हुन्छ। अब गरेर गर्ने सम्बन्धमा उसले नै हामी गर्दैनौँ गर्दैनौँ भनिसक्यो, संशोधन हुँदैन भन्छौँ। अब संशोधन हुँदैन भनेपछि हामीले यही संशोधन कार्यान्वयन गर्नुपर्छ भनेर यही डकुमेन्ट कार्यान्वयन गर्नुपर्छ भने हामी किन लाग्ने? नेपालको निम्ति के आवश्यकता? अर्को कतिसम्म झुट बोलिरहेका छन् भन्दाखेरि यो ट्रान्समिसन लाइन बनिसकेपछि 400 केबीको ट्रान्समिसन लाइन बनिसकेपछि यहाँ डकुमेन्टमै छ क्या 2,30,00,000 जनताले बेनिफिट हासिल गर्नेछन्, लाभ हासिल गर्नेछन् भनेको छ। यो गण्डकी कोरिडोरका बासिन्दा 2,30,00,000 छन्। नेपालको पपुलेसन 3 करोड, लगभग 3 करोड। अनि कोशी कोरिडोर छ, अनि त्यसपछि कर्णाली कोरिडोर छ। देशको त्यत्रो भूभाग बाँकी छ है। यसको यो भित्र लगभग 23-24-25वटा कतिवटा जिल्ला मात्रै पर्छन्, अरू जिल्ला अन्त छन्। यो त झुट लेख्ने। त्यस कारणले यो देशको हितमा छँदै छैन। हामीले के गरौँ भन्दाखेरि हामी विद्युत बेचेर धनी होइनौँ, विद्युत खपत गर्ने वातावरण बनाऊ। खपत गर्नलाई हामीले के गरौँ? उत्पादनमा जोड दिउँ। उत्पादन गरेर मात्रै पुग्दैन, अहिले उत्पादित बिजुली खेर जान थाल्यो। हामी कस्तो नीति ल्याउँछौँ? विचित्र छ क्या, विचित्रै छ। अहिले बजेट प्रिन्सिपल्ली म स्वीकार गरौँला, अरूभन्दा कम्फर्टेबली राम्रो छ, स्वीकार गर्न। तर यस्ता कतिपय डिफेक्ट छन् जुन डिफेक्टहरू तपाईँ त्यहाँ हिट नगरिकन हुँदैन। हामी विद्युत उपभोग बढाउने, पेट्रोलियम हाम्रो उत्पादन हुँदैन, हामीले आयात गर्नुपर्छ। खरबौँ रुपियाँ पेट्रोलियम पदार्थमा जान्छ। हामीले त्यसको विकल्पमा के गर्ने भन्यो? विद्युत खपत, विद्युत उत्पादन गरेर विद्युत खपत बढाउने, पेट्रोलियमभन्दा सस्तो विद्युत बढाउने भन्नु भन्यो।
अब अहिले के गरिदियो, विद्युत बढाउनका निम्ति त हामीले इन्डक्सनतिर जानु पर्यो नि। त्यो इन्डक्सन सँगसँगै हामी भेहिकलमा जानु पर्यो। सबभन्दा बढ्ता त भेहिकलमा जान्छ नि त। हामीले विद्युतीय भेहिकलहरू बनाउने, विद्युतीय भेहिकलहरू चलाउने सस्तो दरमा, अनि त्यसको चार्जिङ स्टेसन पनि बनाउने भनेर हामीले नीति बनाउने, विद्युतीय साधन चाहिँ प्रयोग गर्ने भनेर नीति बनाउने। अर्थमन्त्रीले बजेटमा ल्याइदिँदाखेरि विद्युतीय साधनहरूमा 80% भन्सार वृद्धि गरिदिनुहुन्छ। अब एउटा तथ्याङ्क मात्रै हेर्नुहोस्, 1 किलोमिटर गाडीलाई कुद्नका निम्ति विद्युत प्रयोग गर्दाखेरि 1 रुपियाँमा 1 किलोमिटर कुद्छ सामान्यतया। पेट्रोलियम पदार्थले 10 रुपियाँमा 1 किलोमिटर कुद्छ। अब त्यो पेट्रोलियम डिलरहरू, गाडीका डिलरहरूको चाहिँ नि उसमा प्रभावमा पर्यो भनेर भन्ने कि नभन्ने? त्यो गाडी तपाईँ विद्युतीय गाडी खरिद गर्नु हो भने विद्युतीय गाडीले विद्युत उपभोग गर्छ, 1 किलोमिटरमा 1 रुपियाँ पैसाले त्यो गाडी गुड्छ। तर त्यस्तै पेट्रोलियम पदार्थको गाडी किन्नुभयो भने त्यसलाई 1 किलोमिटर गुड्नका निम्ति 10 रुपियाँ लाग्छ। यी र यस्ता कुराहरू अर्थमन्त्रीले नबुझ्नु भएको सुन न, हुन त एमसिसीका विषयमा केन्द्रित छौँ, यद्यपि यहाँले होइन, मैले यससँग जोडिएको किन विद्युत उपभोगमा हाम्रो ध्यान दिनु। मैले किन भने त भन्दाखेरि हामी विद्युतका धनी छौँ। उत्पादन गऱ्यो भने त्यो विद्युत उत्पादन गरेर मात्र होइन, त्यसको निम्ति घर घरमा पुर्याउने ट्रान्समिसन लाइन निर्माण गर्नुपर्छ। अर्को पनि एकैछिन एउटा कुरा, विद्युत उपभोग गर्नेमा हाम्रा चाहिँ जलविद्युत सबभन्दा बढ्ता हाम्रो भर पर्दछ। जलविद्युत पनि हाम्रो के हो त भन्दाखेरि हामीले रिजर्भायरमा जानुपर्छ, जलाशययुक्त, ताकि हामी हिउँदयाममा पनि बिजुली कम पानी कम हुँदाखेरि पनि हामी विद्युत आपूर्ति गर्न सहज ढङ्गले होस्। त्यसो गर्दाखेरि त्यसको मल्टिपल उद्देश्य हुन्छ। रिजर्भायर बनाउने बित्तिकै बहुउद्देश्य लाभ हासिल हुन्छ, किनभने त्यसले सुक्खा याममा सिँचाइ गर्ने पानी प्राप्त हुन्छ। रिजर्भायर बनाउने बर्खाको बेलामा त पानी खोलामा त बाढी हुन्छ, त्यो त पानी खेर जान्छ। बर्खाको पानी जम्मा गरेर राखेपछि हिउँदमा सिँचाइको निम्ति प्रयोग पनि हुन्छ, विद्युत पनि उत्पादन हुन्छ। त्यसो गरेपछि मुलुकमा उत्पादकत्व बढ्छ। अहिले पनि तराईका फाँटहरूमा सिँचाइका निम्ति बोरिङ गर्नुपर्छ। त्यो बोरिङ गर्न थाल्ने हो भने त्यो बोरिङ गर्नका निम्ति बिजुली प्रयोग गर्दाखेरि झन्डै 500 मेगावाटभन्दा बढ्ता बिजुली त्यहाँ खपत हुन्छ। तर हामीसँग प्लानिङ छैन, त्यहाँ दिनुपर्ने नि। जब विद्युत खपतको कुरा आउँछ भने त त्यो दिशातिर खपतमा लैजाने भने बिजुलीको गाडी के अरे महँगा गाडीहरूलाई निषेधित गर्नका निम्ति विद्युत महसुल भन्सार महसुल बढाइएको कुतर्कहरू भए। मेरो सरकारको अर्थमन्त्रीले त्यस्तो स्टेटमेन्ट देला भनेर मैले सोचेको थिएन। अब हामी कुराकानी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले जे डकुमेन्टहरू देखाउनु भयो, जे हेरियो, तपाईँले जे भन्नुभयो, यो हेर्दाखेरि त एमसिसी पास भयो भनेदेखि त त्यो त देशको हितमा हुँदै नहुने रहेछ। यदि तपाईँको पार्टीले एमसिसी पास गर्ने त्यो निर्णय गर्यो भने तपाईँको पार्टीलाई जनताले राष्ट्रघाती पार्टी भनेर भने पनि अन्यथा चाहिँ नहोला है? म अहिले हाइपोथेसिसमा नजाउँ, मलाई मेरो पार्टीले यो राष्ट्रिय हित विरुद्धको एमसिसी पास गर्छ भन्ने नै लाग्दैन। तर बजेटमा त छुस्सो घुसाइरहेको छ छिर्यो हैन? बजेटमा कसरी छिर्यो भन्दाखेरि उनीहरूले परम्पराका नाममा, मैले जवाफ पाएँ त्यसको। परम्परा पहिले चाहिँ परम्परा पनि उहाँले के भन्नुभयो भने 3 वर्ष यता भन्नुभयो। 3 वर्ष यता कसको पार्टी? त्यही मैले भन्नु खोजेँ। मैले 3 भन्नु खोजेँ। परम्परा कसले बनाइदिएको? कसैसँग एग्रिमेन्ट भयो, पैसा आउने नआउने टुङ्गो भएको छैन, अनि बजेटमा इन्कर्पोरेट भइहाल्छ, त्यो समावेश भइहाल्छ, आउने भयो पैसा भनेर हुन्छ। भोलि त्यो 1 पैसा पनि नआउन सक्छ नि त। त्यहाँ माथि 3 वर्ष यताका बजेट त 3 वर्ष यताको बजेट तपाईकै पार्टी नेतृत्वको सरकार रहँदाखेरि बनाइएका हुन्। त्यसकारण त्यो परम्पराको कुरो पनि यदि अरूले गरेको छन् भने तोड्नुपर्छ। गलत परम्परा तोड्ने हो नि त। परम्परा हो भने त राजतन्त्र पालेर किन नबस्ने? परम्परावादी संस्था हो नि त। किन हामीले फाल्यौँ त? किन गणतन्त्रमा गयौँ त? त्यस कारण परम्पराका नाममा गलत कुराहरूलाई फेरि संस्थागत गरेर लैजाने भन्ने हो भने त्यो गलत हुन्छ। त्यस कारण त्यो त के हो भने घुमाउरो पाराले त्यसलाई
पारित गर्नका निम्ति के गर्न सकिन्छ घुमाउरो पारा बन्ने इच्छा होइन सबै तपाईँको पार्टीका अब मैले तपाईँले सोध्नुभयो एकजना अध्यक्ष प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर केहीलाई त्यो जसरी पनि नगरौँ भन्ने मात्रै देखिन्छ यो सबै हेर्दा चाहे त्यो बजेटमा घुसाइएको विषयलाई होस् चाहे अरूलाई हेर्दाखेरि होस् भने तपाईलाई यो पारित नहोला पार्टीले निर्णय नगर्ला भन्ने त्यो के कारणले लागिरहेछ भन्नुहोस् त मैले पहिले त यो प्रधानमन्त्रीले जस्तो संसदमा नै भन्नुभएको छ ताकि त्यो कता जस्केलाबाट होइन मूल ढोका भन्ने शब्द प्रयोग गर्नुभएको छ थुप्रै कुराहरू आयो पहिलो कुरो त म के भन्छु भने यो नेपाल कम्युनिस्ट पार्टीले बनाएको सरकार हो नेपाल कम्युनिस्ट पार्टीको एजेन्डाभित्र एमसीसी एजेन्डा छ नेपाल कम्युनिस्ट पार्टीले एमसीसीका बारेमा अन्तिम टुङ्गो नलागिकन सरकारले संसदमा प्रस्तुत गरेर यो एजेन्डा पारित गर्न सक्दैन मेरो पहिलो तर्क पहिलो दोस्रो तर्क म सबैलाई बेनिफिट अफ डाउट दिन्छु कि कसैले नदेखेर कसैले नबुझेर कसैले नजानेर गरेका छन् भने पनि यो राष्ट्रिय हितमा छैन त्यसकारण सच्याउनका निम्ति जसले आग्रह पालेर बसेका थिए के अरे आग्रह नपालिकन यस्तो मलाई ठिकै लाग्यो होला भन्ने अमेरिकाले 50 करोड डलर दिँदैछ हाम्रो मुलुक झिलिमिली हुन्छ किन नगर्ने भन्ने लाग्यो होला त्यो चाहिँ त्यसबाट त्यो भ्रमबाट मुक्त हुनु किन 50 करोड डलर केही पनि होइन भ्रष्टाचार नियन्त्रण गर्यो भने खरबौँ डलर खरबौँ रुपियाँ यहाँ आउँछ खरबौँ रुपियाँ मैले अरबौँको कुरा गरिनँ खरबौँ रुपियाँ आउँछ हाम्रो प्राकृतिक स्रोतहरू परिचालन गर्यो भने हामीसँग यी छ पैसा केही वर्ष अगाडि नेपाल सरकारले बनाएको विद्युत उत्पादन गर्ने सम्बन्धी विद्युत विकास कम्पनी भन्ने थियो त्यो कम्पनीले विद्युतमा लगानी गर्नका निम्ति भनेर पैसा जम्मा गर्नको निम्ति आह्वान गर्यो उसले 7.5 अरबको जम्मा गर्ने अपेक्षा गरेमा 42 अरब रुपियाँ जम्मा हुने भयो 42 अरब पैसा रहेनछ र रहेछ नि त पैसा भने त्यो पैसा केही होइन भन्ने पैसा केही होइन उमा भनिरहनु भएको छ अब पैसा पनि जुट छ भन्न जुट छ तर यो नै चाहिँदैन यो नै हुनुपर्छ हामीले फेरि सम्बन्ध बिगार्नका निम्ति भने होइन जस्तो म सम्बन्धको कुरा गर्दैछु अन्तिम जिज्ञासा मेरो एकदमै छोटोमा टुङ्ग्याउँ जस्तो जानेर होस् या नजानेर होस् त्यो षड्यन्त्र हो भन्ने बुझेर होस् या नबुझेर होस् जुन ढङ्गले पहिले यो सम्झौता गरियो नि र पछिल्ला दिनमा जुन ढङ्गले बल गरिँदैछ नि यसलाई पास गर्नलाई मानिलिउँ भोलिका दिनमा नेपालले यसलाई रिजेक्ट गर्यो भनेदेखि त्यति बेला यो अमेरिका या अन्य देशसँगको त्यो सहायतासँग सम्बन्धित त्यो सम्बन्ध बिग्रिएला कि नबिग्रिएला विश्वले नेपाललाई भोलिका दिनमा सहयोग गर्ला कि नगर्ला र यो उठाइएको छ यो अहिले बेसिक दुईटा तर्क उठ्या छ जसले यो अनुमोदन गर्नुपर्छ भन्ने भनिरहनु भएको छ बेसिक दुईटा तर्क एउटा तर्क छ उत्तराधिकार संस्था राज्य त उत्तराधिकार संस्था हो अङ्गुल्यले गरेको चाहिँ नि पछिल्लोले गर्नु हुँदैन पछिल्लोले त्यसलाई खारेज गर्नु हुँदैन भन्ने राजतन्त्र पछाडिको उत्तराधिकार संस्था थियो नि त राजाको उत्तराधिकारी पनि बनाएको थियो किन हामी फाल्यौँ त भनेको खारेज गर्न सक्छ नमान्न सक्छ पिपुल सबरेनिटी पिपुलमा छ त्यो सकिहाल्यो त्यो मात्र होइन श्रीलङ्काको उदाहरण अघिल्लो सरकारले सम्झौता गरेको थियो पछिल्लो सरकारले इन्कार गर्थ्यो त्यस कारणले नेपाली काङ्ग्रेसले गरेको थियो त्यो उत्तराधिकार संस्था बगानले गलतै भए पनि गर्नुपर्छ भन्ने कुरा पनि छैन यो त गलत हो हामीले हाम्रो विश्वास गुम्छ किनभने हामीले यत्रो सम्झौता गऱ्यौँ भोलि गएर हाम्रो के विश्वास गर्न भोलि सम्झौता गऱ्यो फेरि पो फेरिदिने हो कि भन्ने कुरा विश्वास हाम्रो रहँदैन भन्ने कुराहरू यो जुन प्रश्न आउँछ हाम्रो राष्ट्रिय हितमा कसैले गलत कुराहरू गरिरहेको छ भने विश्वास गुम्छ भन्ने नाममा हामी आत्मसमर्पण गरिरहने कि नगर्ने तर गुम्ला कि नगुम्ला गुम्ला म के भन्छु भने अमेरिकाले पनि सोच्नुपर्छ अब साना राष्ट्रहरूको पनि स्वाभिमान जाग्दो रहेछ भनेर सोध्नुपर्छ होइन एउटा ठिक छ यो ल तपाईँले भने जस्तै एमसिसीलाई गलत नै यो चाहिँदैन नै है मानिलिउँ अब भोलिका दिनमा यसलाई त्यो रिजेक्ट गर्दाखेरि अमेरिकाको कुरा छोडिदिउँ एकैछिन नेपाललाई सहयोग गर्ने त अरू देशहरू पनि छन् ती अरू देशले ताकि यहाँ जो पटक पटक बन्ने सरकारका कुनै पनि विश्वास छैन एउटा सरकारले सम्झौता गर्छ अर्को सरकारले त्यसलाई खारिज गरिदिन्छ त्यो भएर नेपाललाई सहयोग नगरौँ गर्न हुँदैन भनेर अरू देशहरूले सोच्न सक्ने अवस्था चाहिँ आउला कि नआउला म चाहिँ एकपटक त्यस्तो स्थिति आउनुपर्छ भन्छु म किन
आत्मनिर्भरताको विकासका लागि हामी नाकाबन्दी नबिहोरेका कारणले गर्दाखेरि हामीले आफ्नो अर्थतन्त्रलाई स्वतन्त्रतापूर्वक विकास गर्न सकेनौँ। बाध्यतावश विकास गर्नुपर्ने हुन्छ। आज उत्तर कोरिया आर्थिक दृष्टिकोणले नाकाबन्दी छ। आज कति भयो? 50 वर्ष हो उसले नाकाबन्दी बिहोरेको। थोरै हो? कसरी बाँचेको छ त्यो एउटा मुलुक? 50 वर्षको नाकाबन्दी बिहोरेर बाँचिरहेको छ। वैदेशिक सहायता प्रविधिको विकास त्यसकारणले विकास गर्न सक्छौँ गर्नु पर्दछ भनेको वैदेशिक सहायता मात्रैको भरमा सोचेर हुँदैन। हो, हामी जस्तो डेभलपिङ कन्ट्री यसलाई रिजेक्ट गर्दा वैदेशिक सहायता रोकियो भने पनि ठिक छ होइन। ठिक छ भन्ने अर्थमा मैले भने होइन। वैदेशिक सहायता रोकियो भने पनि ठिक छ भन्ने भने होइन कि हामी रोकियो भने एउटा कुराले गर्दा रोकियो भने हामी रोएर कराएर प्रिपेयर चाहिँ हुनुपर्छ। यस, रोइ कराई गरेर बाबा नरोकिदियो, तिमीले जे भन्छौ मैले त्यही सबै मान्छु भन्ने हो भने हामीलाई स्वतन्त्र राष्ट्र भनेर किन भन्ने? मैले अन्तिममा भन्दा भन्दै मैले फेरि यसलाई गलत तरिकाले नजाओस्। किनभने पहिलो कुरो त सबैले सहायता दिने सम्बन्धमा सोच्नुपर्छ। अब साना साना राष्ट्रले पनि आफ्नो स्वतन्त्रता र स्वाधीनताको आवाज उठाउँछन् है, सहायता लिने दिने कुराहरूमा पनि गर्छन् है भन्ने सोच्नुपर्छ। दोस्रो, एउटा घटनाले अरूले त्यो खालको गरिहाल्छन् भन्ने कुराहरू यो गलत हुन्छ। त्यो अनुमान गर्नु पनि गलत हुन्छ एउटा घटनाले गर्दाखेरि अरूले। दोस्रो, त्यही राष्ट्रसँग अमेरिकासँग पनि भोलि हाम्रो सम्झौता गर्ने भन्ने बेलामा सम्झौताकारीले पनि सोच्नेछन् यो दफा राख्ने कि नराख्ने। उताबाट सम्झौता गराउने पनि सोच्छन् यो दफा राख्दाखेरि के होला, त्यो सोध्ने भयो नि त। योभन्दा एग्रिमेन्ट त बेटर एग्रिमेन्ट हुने भयो नि त भोलि गएर। आज हामीले उठाएको स्ट्रगलले, हिजो हामीले सङ्घर्ष गरेका थियौँ, गणतन्त्र आयो। त्यो आजको नयाँ पुस्ताले त गणतन्त्रको निम्ति लडेन नि त। सानो बच्चा पुस्ताले त लडेन नि त है। निरङ्कुशताको विरुद्ध लड्ने त अघिल्लो पुस्ता भयो नि त। राणाहरूको विरुद्धमा हामीले लडेनौँ नि त। हाम्रो पुस्ताले लडेन नि त। राणाबाट मुक्त गर्यो, हाम्रो पुस्ताले आएर राजतन्त्रको विरुद्धमा लड्यो। त्यस कारणले पुस्तालाई हस्तान्तरण गर्ने सन्दर्भमा एउटा पुस्ताले ठिक कुरा उठाएर लडिदियो भने अर्को पुस्ताका निम्ति त्यो एउटा ऐतिहासिक चाहिँ बन्छ। यति बेला निकै विवाद र बहसमा रहेको एमसिसीका विषयमा अझ थप कुराकानी गर्न मन थियो, तर निकै लामो अन्तर्वार्ता भयो। त्यो कारणले आजका लागि यति नै गरेँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपाका नेता लीलामणि पोखरेलसँग। हामी यो एमसिसीका विषयमा केन्द्रित रहेर अन्य विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ, यसका पक्षमा रहनुभएका या यसका विपक्षमा रहनुभएका, ताकि एमसिसी के हो, एमसिसी किन चाहिन्छ भन्नेहरूको तर्क पनि हामी प्रस्तुत गर्छौँ र एमसिसी किन चाहिँदैन र आवश्यक छैन भन्नेहरूको पनि तर्क यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। त्यसका लागि उहाँहरूलाई हामी आफ्ना विचार राख्नका लागि हामी आग्रह गर्छौँ। आजका लागि चाहिँ हामी बिदा भयौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।